आज मे 28 महिनावारी स्वास्थ्य दिवस मनाइने गर्दछ। महिनावारी हुँदा स्वास्थ्य र सरसफाइ व्यवस्थापनको महत्त्व एवं तयारीबारे वार्षिक रूपमा चेतना फैलाउने उद्देश्यका साथ संसारभरि यो दिवस मनाउने गरिन्छ। यो कार्यक्रममा महिला तथा किशोरी एकजुट भएर आवाज उठाउने साथै महिनावारीको समयमा शारीरिक सरसफाइको महत्त्व, विधि र सामग्रीको प्रयोग विषयमा छलफल गर्ने गर्दछन्। अझै पनि हामी बजारमा गएर सेनिटरी प्याड किन्ने हो भने त्यहाँको पसलेले त्यो सेनिटरी प्याडलाई मजाले कभर गरेर मात्र हामीलाई दिने गर्दछ। अझै पनि हामी सेनिटरी प्याड बोकेर हिँड्न लजाउँछौँ र सेनिटरी प्याड महिनावारीको बारेमा कुरा गर्न लजाउँछौँ। र आज महिनावारी स्वास्थ्य दिवसको दिनमा ठुलै कुरामा हामी सबै यहाँ सहभागी भएका छौँ। ल सुरुमा यहाँ चाहिँ तपाईँहरूले आफ्नो जिज्ञासा, आफ्नो समस्याहरू खुलेर कुरा गर्न सक्नुहुनेछ। र सुरुमा चाहिँ हामी कसैले यहाँमध्ये कसैले तपाईँहरूले आफू पहिलोचोटि महिनावारी हुँदा कस्तो अनुभव भएको थियो, के समस्याहरू भोग्नु भएको थियो, एकजना कसैले भनिदिनु, सेयर गरिदिनु होला। नमस्ते सबैजनालाई, मेरो नाम रश्मिता सेमा लिम्बू हो। म चाहिँ बिएससी नर्सिङ थर्ड इयर पढ्छु। म चाहिँ तपाईँहरूलाई आज मेरो महिनावारी हुँदाखेरि हुने अनुभवको बारेमा सेयर गर्न गइरहेको छु। अब मेरो फर्स्ट टाइम हुँदाखेरिको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ ठ्याक्कै महिनावारी भनेको यही हो भनेर थाहा नभए पनि अब आफूभन्दा ठुलोहरूले घरमा दिदी भएको कारणले होइन, दिदीले अब कसरी ट्याकल गर्नुभएको छ भनेर देखेको कारणले गर्दाखेरि चाहिँ महिनावारीमा यस्तो यस्तो गर्नुपर्छ, यस्तो हुँदो रहेछ भनेर चाहिँ अलिअलि चाहिँ थाहा थियो होइन। अब ठ्याक्कै यही नै हो भनेर चाहिँ थाहा नभए पनि होइन। अनि त्यस पछाडि अब फर्स्ट टाइम हुँदाखेरि चाहिँ कस्तो भएको थियो भन्दाखेरि अब म चाहिँ स्कुलबाट सायद म क्लास 6मा थिएँ त्यतिखेर। क्लास 6मा हुँदाखेरि स्कुलबाट फर्केर घर आउँदाखेरि साँझ थियो। साँझतिर चाहिँ अब जस्ट कस्तो पेट दुखेको जस्तो अनुभव भयो। अनि भएपछि अनि त्यसपछि टोइलेट गयो, कति के अरे उयो पो भएको हो कि पेट समस्या पो भएको होइन, टोइलेट गएँ। अनि त्यतिखेर अब त्यो हुन्छ अब के अरे अन्डरवेयरमा चाहिँ रगत देखेपछि चाहिँ मैले चाहिँ ए ला के भएछ भने मैले दिदीलाई भनेँ। अनि दिदीलाई भनेपछि चाहिँ दिदीले चाहिँ मलाई असिस्टेन्ट भएको सबै चिज होइन, यस्तो यस्तो हुन्छ होइन महिनावारीमा। अनि त्यस पछाडि तिमीले यस्तो यस्तो गर्नुपर्छ, यतिखेर प्याड चेन्ज गर्नुपर्छ, यसरी प्याड लगाउनुपर्छ भनेर सिकाइदिनु भयो। अनि त्यस पछाडि त्यतिखेर पनि ठ्याक्कै ए ल के भएछ जस्तो मात्रै महसुस भयो मलाई चाहिँ। किनभने त्यस्तो साह्रो पेट दुखेको पनि होइन, त्यस्तो साह्रो अरू समस्या पनि मलाई भएको थिएन होइन। अनि त्यही भएर चाहिँ त्यस्तो भएको थियो। फर्स्ट टाइम हुँदाखेरि चाहिँ त्यस्तो साह्रो समस्या परेको थिएन होइन। अनि त्यस पछाडि अब मलाई चाहिँ अहिले हुने अथवा अहिले त्यस पछाडि भएको अथवा अहिले हुने समस्या भनेको चाहिँ के भन्दाखेरि चाहिँ अब जस्तै अब त्यो पिरियड भएको दिनहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब त्यो बाटोमा हिँड्दाखेरि पनि होइन, अब कतै मान्छेहरूले त्यतिकै हेरे पनि होइन, अब त्यो पिरियड भएको दाग नभइकन त्यतिकै हेऱ्यो भने पनि ला त्यसले गर्दाखेरि पो हेरेको कि भने त्यस्तो अलिक उयो के भन्नु त्यसलाई अप्ठ्यारो महसुस हुन्छ होइन। अनि त्यस्तै गरेर अर्को भनेको चाहिँ अब त्यसले भनिहाल्नु भयो प्याड किन्न जाँदाखेरि लाग्ने, प्याड किन्न जाँदाखेरि हुने समस्या भन्नुभयो होइन। त्यस्तोहरू चाहिँ स्टिल अहिले पनि छ, मलाई नै हुन्छ जस्तो लाग्छ होइन त्यो समस्याहरू चाहिँ होइन। अनि त्यस पछाडि अरू भनेको चाहिँ अब यो एक्सपिरियन्स भनेको चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्स हो होइन। अब यो अरूमा फरक हुनसक्छ होइन, मेरो जस्तो इन्भाइरोमेन्ट नहोला होइन। फ्यामिली दिदीहरूले सपोर्ट गर्नुभएको थियो मलाई चाहिँ त्यतिखेर होइन। अब त्यस्तो जस्तै अब गाउँहरूमा हुनेहरूलाई होइन अथवा आफ्नो फ्यामिली मेम्बरसँग त्यसरी क्लोज नहुनेहरूलाई त्यो गाह्रो हुनसक्छ होइन। त्यो अनुभव अर्कै खालको हुनसक्छ होइन, दैनाक हुनसक्छ। तर मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ त्यस्तो धेरै ठुलो इस्युहरू पनि भएन मेन्स्ट्रुएसन रिलेटेड होइन। अनि त्यही भएर लाइक अब म चाहिँ अलिकति सोल्युसनहरू पनि के चेन्जेसहरू चाहिँ भएको भए चाहिँ मलाई सजिलो हुन्थ्यो होला सोसाइटीमा यो मेन्स्ट्रुएसन रिलेटेड कुराहरू गर्न भनेर म चाहिँ भन्नु गइरहेको छु होइन। कस्तो हुन्छ भन्दाखेरि अब स्टिल होइन अब कति चेन्जेसहरू आए। अब हाम्रो हजुरआमाहरूले फरक तरिकाले डिल गर्नुहुन्थ्यो अरे। उनीहरूले चाहिँ अब हुन्छ नि कपडाहरू लगाउनु पर्थ्यो अरे। अनि त्यस पछाडि खुलेर भन्न नसक्ने होइन, पिरियड हुँदाखेरि चाहिँ होइन अब लुकेर बस्नुपर्ने त्यस्तो समस्याहरू झेल्नु भयो अरे होइन। पिरियड हुँदाखेरि पनि त्यो नेचुरल प्रोसेस भए पनि स्टिल अब हुन्छ नि भन्न अलिकति भए पनि हिचकिचाउने टाइपको होइन। अनि त्यस्तै गरेर अब त्यो सोसाइटीमा चाहिँ खुल्ला भएर क्या हुन्छ नि पिरियड भइरहेछ होइन, लागे पनि के भयो त भन्न नसक्ने होइन। अब त्यो इन्भाइरोमेन्ट चाहिँ स्टिल छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो धन्यवाद रश्मिता त्यति नै हो मेरो कुरा चाहिँ। त्यसै गरी अहिले तपाईँहरूमध्ये कसैलाई अझै सेयर गर्नु मन छ भने सेयर गर्न सक्नुहुनेछ।
मैले अलिकति एड गर्न खोजेँ। मेरो एक्सपिरियन्स फर्स्ट मेन्स्ट्रुएसन एक्सपिरियन्स भन्दाखेरि चाहिँ त्यति बेला म क्लास 7 मा थिएँ होइन। अनि त्यसपछि अब क्लास 7 मा थिएँ। त्यसपछि त्यतिखेर चाहिँ मेन्स्ट्रुएसनको बारेमा त्यस्तो क्लास हुने भनेको चाहिँ 8 क्लासबाट अलिक डिटेलमा पढाइ हुन्थ्यो। क्लास 7 मा थिएँ, त्यही भएर आई वाज नट प्रिपेयर्ड क्या, केही पनि थाहा थिएन होइन। अनि त्यसपछि यो जुन अलिकति मैले उसतिर रिलिजियसतिर जाँदाखेरि चाहिँ घरमा अब त्यतिखेर चाहिँ घामबाट लुक्नुपर्ने भन्छ नि, हो त्यस्तो लुक्नुपर्ने अवस्था थियो क्या। अब आफ्नो दिदीहरू पनि 7 दिन 10 दिन त्यसरी भित्र बस्नुभएको कोठाभित्र होइन। मैले पनि मलाई पनि अब मम्मीले अब त घरभित्र बस्नुपर्छ, बाहिर निस्किनु हुँदैन, स्कुल पनि जानु हुँदैन भनेपछि त कस्तो मन आत्तिने क्या। अब ला मलाई त केही भएछ कि क्या, म त बिरामी नै परेको हो कि के हो भनेर त्यस्तो मन आत्तिँदो रहेछ। तर फेरि हाम्रो घरमा चाहिँ अब मैले पनि अनि ड्याडीले पनि होइन यस्तो कुरा धेरै मान्न हुँदैन, स्कुल गइरहने छोरीलाई कसरी घरमा यसरी राख्नु हुँदैन भनेर। अनि ड्याडीको सपोर्टबाट होइन म चाहिँ 3 दिनमै त्यो घरबाट उसबाट निस्केँ कि कोठाबाट। मैले त्यही भएर 7 दिन पनि बस्न परेन। म त्यस्तो हुँदो रहेछ। अब घरबाट पनि सपोर्ट छ भने चाहिँ त्यसरी हामीले रिचुअल त्यसरी ब्लाइन्डली फलो गर्नु पर्दैन रहेछ भन्ने कुरा चाहिँ अनि मैले बुझेको त्यहाँबाट। थ्याङ्क यू दिदी। यहाँ मध्ये अरू कसैले पनि सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्न सक्नुहुन्छ। हेलो, नमस्ते सबै बहिनीहरूलाई, सबैजनालाई। नमस्ते दिदी। जुन अहिले विशुका बहिनीले सेयर गर्यो होइन, अभियसली बहिनीको टाइमसम्म यो कुरा फलो भयो भनेदेखि त्योभन्दा अगाडिको मान्छेमा अभियसली ममा पनि त्यो भयो होइन। अनि मेरोमा चाहिँ विशुका जस्तै भएको थियो। अनि क्लास 8 मा हुँदाखेरि अनि स्कुलबाट नजिकै के अरे घरबाट नजिकै स्कुल पनि मिस नहुने ठाउँमा लगेर मलाई कति 12 डेज जति राख्नु भएको थियो। अनि त्यो बेलामा त अब कस्तो भएको थियो, घर छोडेर नगएको एकदमै। त्यो अब एक त मेनार्क जुन अब नेपाल अहिले त बच्चाहरू मेन्टली प्रिपेयर हुन्छन्, त्यो बेलामा त हामी मेन्टली प्रिपेयर पनि हुँदैन थियौँ। त्यसमाथि म पहिलो सिब्लिङ भएँ, पहिलो चाइल्ड होइन घरबाट हुने। अनि त्यसपछि मलाई एकदमै गाह्रो भएको थियो। त्यो डेजहरू एकदम गाह्रो के, नचिनेको मान्छे, यो गर्ने त्यो गर्ने। अनि यहाँ बस्नु नहुने भुइँमा बस्नुपर्ने, सबै मेचमा बस्ने, म भुइँमा बस्ने। अनि बाथरुम गएपछि कति पानी हाल्नुपर्ने, सफा गर्नुपर्ने, त्यो सफा भइरहेको टोइलेट पनि अब म गएपछि छुइने भनेर सफा गर्ने, अनि आफै धुन लगाउने। त्यो हुँदाखेरि चाहिँ साह्रै दुःख लाग्थ्यो। अनि त्यसपछि मेरो बहिनी 5 इयर्स सानो हो। त्यसपछि ऊ मेनार्क हुँदाखेरि सबै कुराहरू चाहिँ अब हुँदैन भनेर मैले सेयर गरेँ। अनि उसलाई घरमै राखियो 4-5 दिनसम्म। अनि त्यसपछि अब कुराहरूमा चाहिँ अलिकति चेन्ज भनौँ न, एउटाले मैले भनेर अलिकति चेन्ज आयो। त्यो चाहिँ पहिलाको कुरा। अब मेरो चाहिँ यति नै हो मेनार्कको सेयरिङ। थ्याङ्क यू दिदी। यहाँ मध्ये अरू कसैलाई केही सेयर गर्न मन छ, केही जिज्ञासा आफूले फेस गरेको प्रब्लमहरू? अब थोरै म पनि आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न चाहन्छु होइन। अब अहिले पनि हामीले हेर्दाखेरि अब खास आज अब यो मेन्स्ट्रुअल हाइजिन डे भनेर हामीले एभ्री 28 मेमा चाहिँ मनाइरहेको छौँ। र त्यस अन्तर्गत हामीलाई पनि अब यसो सर्ट भेला भनौँ न, सबै साथीहरूसँग बहिनीहरूसँग अब इन्टरेक्सन गर्न पाउँदाखेरि अब जसले यो आयोजक जो हुनुहुन्छ उहाँलाई थ्याङ्क यू भन्न चाहन्छु होइन। र अब खास यसमा चाहिँ अब यो इम्पोर्टेन्स अफ मेन्स्ट्रुअल हाइजिनसँग रिलेटेड कुराहरू भयो। यसको लागि चाहिँ यो अवेरनेस डेको रूपमा मनाइन्छ आजको दिन। र यसै अन्तर्गत अब मेरो एक्सपिरियन्सहरू चाहिँ फर्स्ट चाहिँ कस्तो खालको थियो भने, अब अहिले पनि कति धेरै घरमा चाहिँ हामीले एकदमै धेरै बााउन्ड्रीहरू देखिरहेको हुन्छौँ होइन। तर त्यति धेरै बााउन्ड्री चाहिँ सायद मेरो घरमा चाहिँ त्यो बेला पनि थिएन कि जति अब अहिले देखिरहेको हुन्छ नि। हुन त हुन्छ, अब एउटा ग्रामीण परिवारमा झन् कति धेरै यस्तो कुराहरू मानिरहेको हामीले सुनिरहेको छौँ होइन। र अब मेरो फर्स्ट एक्सपिरियन्स भन्दाखेरि चाहिँ कस्तो थियो भने, म चाहिँ क्लास 8 मा त्यतिखेर क्लास 8 मा पढिरहेको थिएँ होइन। खासै हाम्रो बेलामा खास चाहिँ त्यो बारेमा त्यो टपिकमा धेरै डिस्कसन हुँदैन नै थियो कि। क्लासमा पनि अब त्यो टपिकहरू आयो भने पनि जति बुकमा लेखेको छ त्यही अलिअलि पढाउने, त्यस पछाडि अब त्योसँग रिलेटेड जति क्वेसन्सहरू थियो हामीले त्यसबारेमा खासै डिस्कसै गर्ने गरेको थिएन। जति अब अहिले जति डिस्कसन हुन्छ, अहिलेको त खास चाइल्डहरूलाई एकदम सानो क्लासदेखि यो बारेमा चाहिँ फुल्ली नोन नै हुन्छ। अब
मेरो चाहिँ खास त्यो बेलामा पर्सेप्सन कस्तो थियो भने मलाई चाहिँ पिरियड्स हुँदाखेरि चाहिँ अब जुन ब्लड जान्छ नि त्यो चाहिँ हामीले अब युरिन भनेको चाहिँ सबै युरिनै टोटल ब्लड हुन्छ होला भन्ने खालको पर्सेप्सन थियो क्या मेरो त्यो बेलासम्ममा चाहिँ फर्स्ट पिरियड्स हुनुभन्दा अगाडिसम्ममा चाहिँ। र अब आफूलाई पिरियड्स भइसकेपछि चाहिँ मलाई एकदमै धेरै खुसी लागेको थियो कि त्यो सबै चाहिँ ब्लड हुँदैन रहेछ भन्ने थाहा पाएर। त्यही भएर अब सुरुमा मलाई फर्स्ट डे सेकेन्ड डे त अब खासै ब्लिडिङ पनि भएको थिएन होइन, त्यही भएर त्यस्तो धेरै गाह्रो नहुँदो रहेछ भन्ने फिलिङ भएको थियो आफूलाई। तर बिस्तारै बिस्तारै अब पिरियड्स हुँदै गयो, इच मन्थ हुँदै गयो जाँदाखेरि चाहिँ कस्तो यो चाहिँ एकदम प्रब्लमेटिक सिचुएसन रहेछ भन्ने हुन्थ्यो। अब स्कुलमा होइन अब फ्राइडे ट्युसडे जुन व्हाइट ड्रेस लाइन्थ्यो नि त्यो दिन चाहिँ आई अलवेज युज टु प्रे क्या भगवान्सँग कि अब यो दिनहरूमा चाहिँ पिरियड्स नभए हुन्थ्यो। अब त हुन त जसरी पनि एक दिन त परि नै हाल्थ्यो, तै पनि त्यो दिन चाहिँ धेरै ब्लिडिङ नभए हुन्थ्यो भन्ने खालको फिलिङहरू हुन्थ्यो। किनभने अब त्यो बेलामा सेनिटरी प्याडहरूको पनि त्यस्तो धेरै नलेज थिएन कि अब कहिलेकाहीँ युज गरिन्थ्यो, तर हुन्छ नि त्यसले पनि अब त्यति धेरै ब्लिडिङ हुन्थ्यो कि त्यो बेलामा त्यसले पनि राम्रोसँग अब नयुज गरे पनि राम्रोसँग सायद युज गर्न जानिन्न थियो होला, राम्रोसँग टिचिङ थिएन होला, त्यही भएर त्यस्तो हुन्थ्यो होला सायद होइन। त्यस पछाडि अब बिस्तारै डेजहरू बढ्दै गयो। अब त्यो पछाडि त अब आफ्टर 10 त पिसिएल नर्सिङ पढ्न थाल्यो होइन। त्यो पछाडि मेन सुरुमा चाहिँ आफूले के गर्थ्यौँ भने अब हाम्रो त हरेक कम्युनिटी पोस्टिङहरूमा पनि मेन भनेको चाहिँ जति पनि चाइल्डहरूलाई देख्ने बित्तिकै मेरो फर्स्ट क्वेसन सानो छ भने त्यही क्वेसन हुन्थ्यो क्या, भएको छ कि छैन, पिरियड्स स्टार्ट भयो कि भएन, अथवा कसरी युज गरिरहेको छ, प्याडहरू कसरी युज गरिरहेको छ, के छ प्रब्लमहरू, किनभने आफूले त्यो अगाडि फेस गरेको प्रब्लमहरू अहिले छ कि छैन भनेर त्योसँग रिलेटेड कुराहरू चाहिँ हुन्थ्यो। र अब हिजो पनि मैले एउटा आर्टिकल पढेको थिएँ कि यो जुन आजकै यो उसमा चाहिँ अब एउटा लेखिएको थियो, एकदमै राम्रो लागेको थियो कि त्यसमा चाहिँ हाम्रो सोसाइटीको नजर होइन जुन अब पिरियड्स मेन्स्ट्रुएसन भन्दा पनि मान्छेहरूले कतिलाई चाहिँ यो मेन्स्ट्रुएसन हो भन्ने पनि नभएर नछुने हो यो भन्ने खालको जुन एउटा छ नि ट्रेन्ड छ। अब कतिवटा भिलेजेसहरूमा त अहिले पनि नछुने भएको छ भनेर केही गर्न नदिने छ, त्यो चाहिँ सायद अब यो हट्न त टाइम लाग्छ होला, तर मोस्ट प्रोभाब्ली अब पहिलाभन्दा त धेरै नै चेन्जेसहरू त धेरै नै भइरहेको छ। र अब यस्तो प्रोग्राम्सहरू पनि जुन रेगुलर भइरहेको छ त्यसले गर्दाखेरि पनि चेन्जेसहरू चाहिँ आउँछ होला फ्युचरमा जस्तो लाग्छ मलाई चाहिँ। दिदी हजुर कम्युनिटीमा पनि काम गरिरहनु भएको छ, कम्युनिटी नर्स पढ्नु भएको छ र कम्युनिटीमा गएर हेरिरहनु भएको छ, के समस्याहरू देख्नु भएको छ र कम्युनिटीमा? यस्तो अब मोस्टली कम्युनिटीमा जाँदाखेरि चाहिँ अब मैले देखेको भनेको प्रायः मङ्गोलियन फ्यामिलीहरूमा त कतिमा चाहिँ खास त्यति धेरै बार्दैन होइन, पिरियड्सहरू भनेर त्यस्तो धेरै बार्दैन। त्यसै गरी अब कतिवटा सोसाइटीमा त नेपालमा पनि बार्दैन, तर जति पनि अब बार्ने पिरियड्स भनेर यो बार्नुपर्छ भन्ने खालको सोसाइटी छ त्यहाँनिर त धेरै नै प्रब्लमहरू अहिले पनि देखिन्छ। अब जुन फर्स्ट पिरियड्स हुन्छ फर्स्ट पिरियडमा त अब हामी नै मात्रै कतिलाई पनि अब अरूको घरमा लगेर राखिने, घामहरूबाट टाढा, त्यो चाहिँ कम्युनिटीमा पनि अहिलेसम्म पनि प्रिभेल छ। कतिवटा कम्युनिटीमा चाहिँ अब बाहिर निस्किन नदिने होइन, अब बाबा दादाहरूको मुख हेर्नु हुँदैन भनेर, स्कुलहरू कति धेरै एब्सेन्टिजम कति धेरै हुन्छ होइन। हाम्रो कम्युनिटीमा देखेको प्रब्लमहरू पनि त्यही हो, एकदमै धेरै एब्सेन्टिजम चाहिँ। अब हामीले स्कुल हेल्थ प्रोग्रामहरू गर्दा पनि कति धेरै चाइल्डहरू एब्सेन्ट हुने, र रिजन चाहिँ प्रायः जस्तो फिमेलहरूमा चाहिँ के हुने भन्दा मेन्स्ट्रुएसन साइकलको कारणले गर्दाखेरि चाहिँ अब कतिजना एकदम पेन हुने होइन, त्यसले डिस्मेन्योरियाको कारणले गर्दाखेरि, अथवा चाहिँ मेन्स्ट्रुएसन राम्रोसँग स्कुलमा ह्यान्डल गर्न नसक्ने त्यस्तो कारणले गर्दाखेरि चाहिँ उनीहरू एब्सेन्टिजम भएको पनि हाम्रो कम्युनिटीमा एकदमै धेरै देख्यौँ हामीले त्यस्तो। अब त्यही बिपीकै वरिपरि नै गाउँ कम्युनिटी जाँदाखेरि पनि त्यहाँ इभन हेल्थ फेसिलिटीको नजिकै त त्यस्तो छ भनेपछि त अब अलि रिमोट एरियाजहरूमा त धेरै नै प्रब्लम हुनसक्छ जस्तो लाग्छ मलाई। त्यसको लागि होइन अझ यो हाम्रो त पढाइहरू सबै इस्टर्न रिजनमा भयो नि त, अनि इस्टर्न त एज कम्पेयर टु वेस्टर्न भन्दा त अलि छ नि त, एजुकेसनमा पनि फरवार्ड छ होइन। इभन त्यहाँ त त्यस्तो प्रब्लम छ अर्पणाले भने जस्तै, भनेपछि अझै पर गएर सोच्ने हो भने होइन झन् कति छ होला, हामीले सुनि पनि राखेका छौँ है। यसको सल्युसनहरू चाहिँ के गर्न सकिन्छ त? हाम्रोमा त अब डाइरेक्टली हेल्थलाई इफेक्ट गर्ने खालको एक्टिभिटिज त खासै भएको छैन होला यतातिर, तर जुन छाउपडीको सिस्टम छ त्यसले त कति धेरै डेथ रेटहरू बढिरहेको छ होइन। त्यसको कारणले गर्दाखेरि चाहिँ अब त्यो कुराहरूलाई लिएर फोकस गरेर जुन प्रोग्रामहरू त कन्ट्रीले गरिरहेकै छ, तर त्यसको लागि चाहिँ अब कस्तो हुन्छ भने यो भनेको चाहिँ खास कल्चरल एस्पेक्ट जुन एउटा रुट गाडिएर बसेको हुन्छ, अब त्यसलाई चेन्ज हुन अलिकति टाइम चाहिँ लाग्छ। तर अब हामीले चेन्ज हुनको लागि हाम्रो ठाउँबाट हामीले गर्ने भनेको चाहिँ अब अवेरनेस प्रोग्रामहरू नै गर्नु पर्यो होइन। कसरी त्यो जुन बिलिफहरू सब पहिलादेखि सेट भएको मान्छेको मेन्टालिटीमा त्यो चेन्ज गर्नु पर्यो। अब यसको लागि हेरौँ न, हामीले आफूलाई हेर्दाखेरि अब जस्तै म भन्छु यस्तो गर्नु पर्छ, यस्तो गर्नु, यो टाइममा यसरी हामीले आइसोलेट गर्नु हुँदैन भन्छ, तर म आफूलाई पनि जसरी म ब्रटअप भएको छु अब मैले नि कति कुराहरू गर्न सक्दिनँ कि। अब जुन मन्दिरवाला कुरा छ यो त झन् साह्रो, अब जुन भगवान्लाई पूजा गर्ने त्यो टाइममा होइन त्यस्तोवाला कुरा किचनमा पस्ने कुरा म आफूले भन्छु अरूलाई हो यस्तो केही होइन, मेन्स्ट्रुएसन भनेको एउटा नर्मल प्रोसेस हो भन्छु, तर कति कुराहरू गर्न मलाई नै अप्ठ्यारो हुन्छ। किन भन्दा ब्रटअप त्यसरी भएको छ होइन, एउटा जुन मेन्टालिटी नै त्यस्तो भइसकेछ, त्यसलाई चेन्ज गर्न अलिकति टाइम चाहिँ लाग्छ।
तर अब सबैले हामीले त्यसमा वर्क गर्ने भनेको अवेरनेस बढाउने काम गर्नु पर्यो। अब यसको के छ त डिसएडभान्टेज के छ यो गरिराख्दा, कति पिपलहरू एफेक्टेड छ, के भइरहेको छ, जुन डेटाहरू छ त्यसको थ्रुहरूबाट पनि वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ। र अब हामीले मात्र नभएर एज अल गभर्मेन्टकै थ्रुबाट पनि डिफ्रेन्ट प्रोग्राम्सहरू चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ, आफ्नो पर्सनल भ्यूमा चाहिँ। फिमेल फ्रेन्डली फेसिलिटिजहरू छ नि, त्यो त अब रुरल एरियाहरूमा त गाह्रै छ त्यो कुराहरू होइन। त्यसको लागि त यही एजुकेसन अवेरनेस प्रोग्राम मात्रै हो है। अनि अहिले रिसेन्टली म उसमा एउटा ट्रेनिङमा गएको थिएँ कि अहिले जुन क्वालिटी एस्युरेन्स एक्रिडिटेसन भन्ने आइरहेको छ कि, सुन्नुभएको होला तपाईँहरूले, क्वालिटी QAA भन्छ कि, क्वालिटी एसेसमेन्ट एक्रिडिटेसन भन्ने, जसमा चाहिँ स्कुल कलेजहरूले चाहिँ सबै तोकिएको मापदण्डहरू चाहिँ पुरा गरेर मात्रै त्यो कलेजलाई चाहिँ क्वालिटी एस्योर्ड भनेर क्वालिटी एजुकेसन छ, क्वालिटी एस्योर्ड एक्रिडिटेड गर्ने भन्ने कुरा भएको छ। त्यसमा चाहिँ त्यो एउटा कलेजमा पुगेको थिएँ म बुटोलमा। अनि त्यो कलेज चाहिँ पुरै सबैतिरबाट हेर्दाखेरि चाहिँ मैले चाहिँ अब पाएको अहिले यो सन्दर्भमा मिल्ने चाहिँ के देखेँ भने फिमेल टोइलेटहरू भएको होइन, फिमेल टोइलेट पनि अलिक सेपरेट खालको, जहाँ चाहिँ त्यो फ्रेन्डली इन्भाइरोमेन्ट क्या। अनि त्यो प्याड चाहिँ यो के भन्छ त्यसलाई, कोइन हाल्ने अनि प्याड निस्किने कि, स्कुलमा इमर्जेन्सी पिरियड म्यानेजमेन्टको लागि चाहिँ 2 रुपियाँको कोइन अथवा 1 रुपियाँको कोइन हाल्दा एउटा निस्किने हो, त्यस्तोहरू देखेँ कि। अनि त्यो हेर्दाखेरि चाहिँ अवेरनेस अब सुरु चाहिँ भइसकेको रहेछ। यसले त कति मेन्स्ट्रुअल हाइजिनमा उ गर्छ नि त, पोजिटिभ चेन्ज ल्याउँछ नि त होइन। अब हेल्थ हाइजिन मेन्टेन हुने भयो, त्यसमाथि त्यो पिरियड भनेको एकदम वरी, स्कुललाई मिस गरेर बस्नुपर्ने अथवा स्कुलको इन बिट्विन पिरियड भएको, अब के लुगामा लाग्योहरू हुनु नपर आएर गर्न मिल्ने, त्यो कुरालाई चाहिँ अब बाहिर एक्सेप्टेबल बनाएको रहेछ जस्तो फिल भयो कि मलाई। अब रुरल अर्बन एरियामा त हुँदैछ, रुरल एरियामा चाहिँ अलि टाइम लाग्छ कल्चरल कुराहरूलाई चाहिँ चेन्जमा ल्याउनको लागि। अरू कसैलाई यसमा के एड गर्न मन छ सेयर गर्न सक्नुहुन्छ? अलिकति त्यो अर्पणा दिदीले भनेको कुरामा अलिकति थप्न मन लागेको मलाई चाहिँ हुन चाहिँ अब हाम्रो मेन्टालिटी अब त्यो बसि नै सकेको छ होइन। दिदीले भने जस्तै अब भगवान्लाई चाहिँ भगवान्को ठाउँमा चाहिँ ठ्याक्क नहाल्ने होइन, भगवान्को फोटोहरू पनि ठ्याक्क छोइ हाल्न मन पनि लाग्दैन होइन आफूलाई, किनभने त्यो मेन्टालिटी हाम्रोमा अब त्यो बसिसकेको छ है। तर मलाई कस्तो लाग्छ भने हामी अब गभर्मेन्टतिरको सबैतिरबाट कुरा चाहिँ गर्छौँ होइन, तर अब आफ्नो साइडबाट चाहिँ अलिकति के गर्न सकिन्छ भन्दाखेरि चाहिँ आफैले पनि मनमा होइन म अब सफा सुग्घर गरेपछि चाहिँ मन्दिरहरू जान सकिन्छ भन्ने सोच चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ। अनि मात्रै केही चेन्ज आउँछ जस्तो लाग्छ क्या। सुरुमा त आफूमा नि केही चेन्ज ल्याउनु पर्यो नि त। जस्तै अब पहिला चाहिँ मलाई अब मन्दिरहरू जाने कुरा गर्दाखेरि चाहिँ मन्दिरहरू जाँदाखेरि चाहिँ एकदम डर लाग्ने, अब मिन्स भएको बेलामा चाहिँ मम्मीहरूले नजानु भनेपछि अब पाप लाग्ने हो कि हो त्यस्तो हुन्थ्यो भने अहिले चाहिँ साथीहरूसँग गएको बेलामा नुहाएर र आफू क्लिन छु भने जानमा अहिले चाहिँ मलाई केही पनि हिचकिचाट हुँदैन कि। म जान्छु अहिले मन्दिरहरू चाहिँ, भगवान्हरू प्रसादीहरू खाने ओर्ने सबै गर्छु। तर फ्यामिलीसँग हुँदाखेरि चाहिँ केही न केही अप्ठ्यारो चाहिँ हुँदो रहेछ, किनभने मम्मीहरूले अलाउ गर्नुहुन्न होइन, कहाँ मिन्स भएको बेला काहीँ मन्दिर जानुहुन्छ यहीँ बस भन्ने त्यस्तो हुँदो रहेछ। एक्ज्याक्टली हो। चेन्ज ल्याउने भने चाहिँ फर्स्ट आफूबाटै स्टार्ट चाहिँ गर्नुपर्छ हो, अरूलाई भन्ने भन्दा पनि आफूमा चेन्ज चाहिँ ल्याउनु पर्यो फर्स्टमा। हजुर दिदी अघि हामी कम्युनिटीको कुरा गर्दै थियौँ नि, त्यो कसरी अब तपाईँको त्यसपछि थिङ्किङ चाहिँ कस्तो खालको छ? कम्युनिटी भिजिट गरिरहनु भएको छ? पिपलहरूको मेन्टालिटी त्यही छ होइन। अब कति कुराहरू अब हाइजिनसँग रिलेटेड, अब मन्दिरहरू जाने भनेको त अब त्यो अलिकति परेको कुरा भयो। सुरुमा भनेको त हाइजिनसँग रिलेटेड कुराहरू गर्दाखेरि चाहिँ अब कतिहरूले चाहिँ अब प्याड युज नगर्ने अथवा गरेको प्याडलाई पनि अब जुन एउटा डर हुन्छ नि, अब बाहिर सुकाउनु हुँदैन, बाहिर मान्छेले देख्ला के हुन्छ भनेर भित्र त्यो ड्याम्प एरियाहरूमा सुकाउने, त्यसले गर्दाखेरि चाहिँ हेल्थ प्रब्लमहरू पनि थुप्रै देखिएछ कम्युनिटी एरियामा जस्तो लाग्छ मलाई। अब कतिले चाहिँ खास यस्तो कुराहरू फ्रेङ्कली नभन्न सक्छ होइन, अब किनभने यो भनेको त अलिकति आफ्नो प्राइभेटवाला कुराहरू हुन्छ नि यसमा। तर त्यहाँनिर हेर्दाखेरि चाहिँ अब
सेनिटरी प्याड पनि धेरैले युज नगर्ने, कपडाहरू धेरैले युज गर्ने र त्यो युज गरेको कपडालाई पनि राम्रोसँग उनीहरूले चाहिँ अब त्यसलाई जुन घाममा सुकाउने, कति पखाल्ने त्यो कुराहरू चाहिँ फलो गरेको छैन कि प्रायः। अब हामी गएको कम्युनिटीमा अब यसलाई सबैलाई लिएर हामीले सबैमा यस्तै छ भन्न त मिल्दैन होइन, किनभने अब सबैतिरको आइडिया हुँदैन। तर पहिलाभन्दा त चेन्ज भएको छ जस्तो लाग्छ त्यो कुराहरू पनि, कति चाहिँ मलाई चेन्ज भएको छ होला जस्तो लाग्छ। अब आफ्नो कम्युनिटीहरूतिर पनि तपाईँहरूले कस्तो देख्नु भएको छ, किनभने यहाँ त अब सबैतिरबाट आउनुभएको हुनुहुन्छ होला, अब सबैलाई त मैले चिन्दिनँ पनि होइन, तर अब त्यो आफ्नो कम्युनिटीमा चाहिँ कस्तो छ, के भइरहेको छ त्यो कुराहरू पनि सेयर गर्न सक्नुहुन्छ। त्यो भयो भने चाहिँ अलि हामीले जेनरलाइज गर्न सक्छौँ कि अब यो ठाउँमा यस्तो भइरहेको छ, त्यसमा पनि यस्तो भएको थियो भन्न सक्छौँ। अब सिर्फ एउटा कम्युनिटीमा, हामी गएको कम्युनिटीमा चाहिँ त्यस्तो अब ह्याबिटहरू राम्रोसँग उनीहरूले प्र्याक्टिस गरेको थिएन, मेन्स्ट्रुअल हाइजिन राम्रोसँग प्र्याक्टिस गरेको थिएन। तर अब त्यही सिमिलर खालको त्यही नजिकैको कुनै अरू कम्युनिटीमा चाहिँ त्यस्तो प्र्याक्टिस कमन भएको पनि हुनसक्छ होइन, उनीहरूकोमा अब अवेरनेस लेभल राम्रो भएको हुनसक्छ। अब तपाईँहरूकोमा त्यस्तो छ त कुनै, यहाँ जति पनि अब उपस्थित हुनुहुन्छ तपाईँहरूले देख्नु भएको छ आफ्नो कम्युनिटीको के गरिरहेको छ, अब हाइजिन मेन्टेन गरेछ कि छैन, त्यहाँको वुमनहरूले के छ त, आइडिया सेयर गर्न चाहनुहुन्छ कोही? नमस्ते सबैजनालाई, सुनिराख्नु भएको छ? हजुर। मैले चाहिँ एउटा मेरो छिमेकीको सेयर गर्न चाहेँ। मैले देखिरहेको अलि 4-5 वर्ष अगाडिको चाहिँ कुरा हो, अब अहिलेको चाहिँ मैले भन्न सक्दिनँ। उहाँहरू चाहिँ यहाँ छिमेकमा मुस्लिम एउटा परिवार बस्नुहुन्थ्यो। उहाँहरूको चाहिँ अलमोस्ट 4 जना छोरीहरू, 1 इयर डिफ्रेन्सको भनौँ। अनि उहाँहरूले चाहिँ एभ्री टाइम पिरियड्स भएको बेलामा चाहिँ कपडाहरू युज गर्ने, अनि कपडाहरू युज गर्दाखेरि पनि त्यो अब कटन क्लोथ, सफा क्लोथ नभएर उहाँहरू अब टेलरिङ गर्नुहुन्थ्यो, अनि टेलरिङको पनि त्यो बाँकीको टुक्रा कपडाहरू युज गर्ने के, त्यस्तो खालको चाहिँ थियो। अनि स्कुल पनि जानुहुन्न थियो उहाँहरू। अनि पछि चाहिँ स्कुल जान थालेदेखि चाहिँ धेरै चेन्ज आएको देखेको थिएँ। अहिले चाहिँ सायद धेरै चेन्ज आएको छ होला। यति नै सेयर गर्न चाहेँ मैले। एक्ज्याक्टली, एजुकेसन म्याटर्स भन्ने चाहिँ अब यहाँबाट पनि हामीले बुझ्न सक्छौँ कि अब हाम्रो यो फर्स्ट मेन्स्ट्रुएसन हुँदा अथवा मेन्स्ट्रुएसन हुँदाखेरि मुड स्विङ, जस्तो साइकोलोजिकल प्रब्लमहरू पनि देखिएको छ नि त, मुड स्विङ जस्तै एन्जाइटी, डिप्रेसन। त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ होला? कसैलाई यस्तो प्रब्लम छ यहाँ हुनुभएको, कसैलाई पिरियड्सको बेलामा त्यस्तो केही हुने, चेन्जेसहरू हुने, कस्तो छ? मैले भन्न चाहेँ अब त्यस्तो धेरै चेन्जेस नभए पनि होइन, हल्का मुड स्विङ्स चाहिँ हुन्छ नि, अलिकति इरिटेटेड फिल हुने होइन, अनि त्यस पछाडि अब पेटमा अब पेटको समस्याहरू हुने, ब्लोटिङहरू हुने, अब डाइरियाहरू हुने होइन, अब एक्नीहरू हुने, ल अब मलाई पिरियड हुन आँटेछ है भन्ने टाइपको अलिअलि चेन्जेसहरू चाहिँ एक्सपिरियन्स गर्छु म चाहिँ। त्यसलाई कसरी डिल गर्छ त? त्यसलाई डिल भन्दा नि अब मलाई चाहिँ के भन्छ नि, अब यो भनेको अब हरेक महिना हुने नै हो होइन। अब यो कस्तो हुन्छ भन्दाखेरि अब अलिकति के अरे मुड स्विङ्सहरू भयो भने अब लाइक अब डिस्ट्र्याक्सन टेक्निकहरू फलो गर्ने, जस्तै लाइक हुन्छ नि अब अरू नै चिजमा के अरे आफूलाई इन्गेज गराउने, अब त्यस्तै गरिन्छ। खासै त्यस्तो धेरै अब हुन्छ नि अब यसलाई यसरी नै डिल गर्नुपर्छ भनेर चाहिँ गरेको छैन मैले अहिलेसम्म। थ्याङ्क यू रश्मिता। नमस्ते, म डाक्टर पुष्पा शाह, नोबेलबाट एमबिबिएस गरेको है। अनि यो क्वेसनमा चाहिँ म के भन्न चाहन्छु, अब मुड स्विङ्स भन्यो, ब्लोटिङ भन्यो है, डाइरिया, डिसेन्ट्री, कसैलाई हुन्छ, डिसेन्ट्री त नभन्नु होला होइन। अब यो चाहिँ हामीले जेनरलाइज गर्नुभन्दा पनि बिइङ अ मेडिकल है, हामी यहाँ सबै मेडिकल पर्सन्स छौँ होइन, हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई हामीले मेडिकल टर्मिनोलोजीमा पनि लानुपर्छ, जुन हामीले पिएमएस भन्छौँ है, प्रिमेन्स्ट्रुअल सिन्ड्रोम भनेर चाहिँ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक्चुअली चाहिँ इट स्टार्ट्स भनेको 2 weeks अथवा 1 week अगो पिरियड स्टार्ट हुनुभन्दा few days अगोबाट स्टार्ट हुन्छ है, अनि स्टार्ट भएको 2 to 3 daysमा आफै हराएर जान्छ। पिएमएस चाहिँ अराउन्ड 90% वुमेनमा वर्ल्ड वाइड देखिन्छ है, त्यही भएर हामीले यसलाई प्यानिक नै चाहिँ गर्नु पर्दैन। हामीले जेनरली हामीलाई हुने भनेको मुड स्विङ, कहिले एकैछिनमा रिस उठ्छ, बस्दा बस्दा एकैछिनमा रिस उठ्छ, एकैछिनमा रुन मन लाग्छ है, त्यतिसम्म ठिकै छ। हामीलाई मेन कुरा चाहिँ अलिकति पिएमएस हाम्रो पार्ट अफ सोसाइटीमा चाहिँ अलिक बढी हुनसक्छ, किनभने वी डु नट ह्याभ द्याट फ्रिडम टु टक। हाम्रै फ्यामिली मेम्बर्समा पनि हामीलाई मेन्स्ट्रुएसनको बारेमा कुरा गर्नुपर्ने हो भने चाहिँ मम्मी दिदीहरूसँग हामी खुलेर कुरा गर्छौँ, तर सेम कुरा हामीले बाबासँग कुरा गर्ने एकदम अप्ठ्यारो हुन्छ स्टिल टुडे है, हामीलाई गाह्रो हुन्छ। मेबी त्यो अब हाम्रो अपब्रिङिङको प्रब्लम हुनसक्छ होइन, सोसाइटीमा चलिआएको पहिलेदेखिको प्रब्लम हुनसक्छ। सो अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि पिएमएस इट्स अ नर्मल पिएमएस अर सिभियर फर्ममा गइसकेको छ भने चाहिँ नर्मल मुड स्विङ्सहरू, ब्लोटिङहरू, खान मन नलाग्ने, ग्यास्ट्राइटिसहरू हुने भनेको चाहिँ
कमनली प्रिभेलेन्ट हुन्छ र यसको सिम्टोमेटिक ट्रिटमेन्ट हामीले गर्न सक्छौँ। कोही कोहीलाई डिस्मेनोरिया पनि हुन्छ, एकदम धेरै पेन हुन्छ होइन, त्यसको लागि हामी युजुअली चाहिँ अब मेफेनेमिक एसिड्सहरू खाने गर्छौँ, आइबुप्रोफेनहरू खाने गर्छौँ। ओभर द काउन्टर ड्रग्सहरू त हामीलाई अभाइलेबल छ, बिङ अ मेडिको त हामी यतिकै पनि खाइदिन्छौँ होइन, नन मेडिकल पर्सन्सहरूले पनि खाइराख्नु भएको देखेको छौँ। तर जुन सोसाइटीमा जुन यो मेडिसिन खाने चलन चलेको छ नि, मतलब न हामी परामर्श लिन्छौँ डक्टरहरूसँग अथवा कुनै पनि मेडिकल पर्सनसँग कन्सल्ट नगरिकन जुन मेडिसिन खाने चलन छ, आई थिङ्क यो चाहिँ कुनै हदसम्म चाहिँ गलत हो। किनभने हजुरहरूलाई थाहा छ, हामीहरूलाई थाहा छ यसको साइड इफेक्ट कुन पोइन्टमा गएर हामीले सिनियरसँग कन्सल्ट गर्नुपर्छ, बट दे डु नट नो द्याट है। त्यही भएर चाहिँ उनीहरूले खानुहुन्छ साइड इफेक्टको म्याक्सिमम लेभल पुगेपछि चाहिँ उहाँहरूले कन्सल्ट गर्न खोज्नुहुन्छ, कति केसेसमा गर्नु पनि हुन्न, अनि लास्ट टाइममा मोर्बिडिटी कोही बेला मोर्टालिटीमा पनि पुगिन्छ। तर मुड स्विङ्समा चाहिँ हामी युजुअली डिस्मेनोरियाको कुरा भयो, एसिडिटी भयो भने हामी प्यान्टोप्राजोलहरू खाने गरिरहेको छ, ठिकै छ। अनि हामी चाहिँ त्यही भएर चाहिँ अब हामीले चाहिँ सिम्टोमेटिक ट्रिटमेन्टतिर फर्स्टमा जानु पर्यो है। अरू केसमा चाहिँ पिएमएस मात्रै पनि होइन, 90% फिमेलमा जसलाई पिएमएस हुन्छ त्यसमध्येको 5 to 10% फिमेललाई चाहिँ PMDD भन्ने पनि हुन्छ। इट्स अ प्रिमेनोपोजल डिस्फोरिक डिसअर्डर भनेको चाहिँ इट्स अ सिभियर फर्म अफ पिएमएस। यो केसमा चाहिँ कस्तो हुन्छ भने गर्ल्स अथवा लेडिज जसलाई मेन्स्ट्रुएसन भइरहेको हुन्छ अथवा प्रिमेन्स्ट्रुएसन टाइममा चाहिँ के हुन्छ उहाँ सिभियर फर्म अफ डिप्रेसन, एङ्जाइटी डिसअर्डरसम्म जान सक्नुहुनेछ। कसैले त सुसाइडल इन्टेन्सन्सहरू पनि आउन सक्छ जस्ट ड्यु टु मेन्स्ट्रुअल प्रिमेन्स्ट्रुअल सिन्ड्रोम हो। यतिखेर चाहिँ हामीले सोसाइटीमा एजुकेसन दिनै पर्ने हुन्छ। यस्तो केसेस यस्तो पेसेन्ट्सहरूले चाहिँ डक्टरलाई भेट्नुपर्ने नै हुन्छ, किनभने दे निड ट्रिटमेन्ट, दे निड मेडिकल ट्रिटमेन्ट। यो कुरा चाहिँ अब हामीले चाहिँ पिएमएस हो भनेर हामीले इग्नोर गर्ने गरेका छौँ, हामी आफै केसमा पनि त्यो इग्नोर गर्ने गरेका छौँ। अर्को कुरा चाहिँ अब हामी आफ्नो साथीहरूसँगै कुरा भयो। अर्को चाहिँ मलाई अलिकति नराम्रो लागेको कुरा चाहिँ के भन्दाखेरि अलिकति मुड स्विङ्स भयो नर्मल डेजमा है, प्रिमेन्स्ट्रुअल स्टेज नहोस्, मुड स्विङ भयो, एङ्ग्री सुटो के भयो भने पिएमएसमा छस् कि क्या हो भनिदिन्छन् होइन। मतलब दे डु नट रेस्पेक्ट, आई थिङ्क इट्स काइन्ड अफ जोक है। अब हाम्रो त्यो कुरा चाहिँ काइन्ड अफ जोक नबनाइदियो हुन्छ, किनभने चाहिँ मुड स्विङ इज अलवेज नट ड्यु टु प्रिमेन्स्ट्रुअल सिन्ड्रोमकोले मात्रै पनि नहुन सक्छ, हाइपरथाइरोइडिजमको केसेस हुन सक्छ, ब्रेन ट्युमर्सहरूको केस हुन सक्छ, अथवा आफ्नो सोसाइटीमा भइरहेको मेन्टल ट्रमा, फिजिकल ट्रमाहरूको कारणले पनि हुन सक्छ। सो यो दुईटा चाहिँ हामीले एटलिस्ट डिभाइड गर्न सक्नु पर्यो जस्तो पनि लाग्छ है। अब हामीले चाहिँ अब पिएमएसको सिम्टम्स चाहिँ हामीले 3 वेजमा जानुपर्छ जस्तो लाग्छ, एक्सर्साइज, स्ट्रेस म्यानेजमेन्ट एन्ड एजुकेसन है, अनि फुड एन्ड डाइट पनि फोर्थ पोजिसन है। अब खानेकुरा हेल्दी डाइट एन्ड हेल्दी डाइट भन्न सजिलो छ, गर्न गाह्रो छ, आई अन्डरस्ट्यान्ड है, तर हामीले गर्नै पर्ने हुन्छ। युजुअली पिएमएस भएको बेला चाहिँ हामीले क्याफिनहरू चियाहरू नखाँदा बेटर मानिन्छ है। अर्को चाहिँ हामीले सल्टी र सुगरी डाइट चाहिँ एकदम कम गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि चाहिँ कति केसेसमा चाहिँ पिएमएस इज ड्यु टु इन्सुलिन रेसिस्टेन्स है। अनि त्यतिखेर चाहिँ जब हामीले सुगर अनकन्ट्रोल खाने गरेर चाहिँ इन्टेक बढ्यो भने चाहिँ इन्सुलिन रेसिस्टेन्स बढेर जान्छ, अनि त्यसपछि पिएमएस सिम्टम्स चाहिँ झन् एक्जिजरेट भएर जान्छ। त्यही भएर फुड इज इम्पोर्टेन्ट। नेक्स्ट इज स्ट्रेस म्यानेजमेन्ट। अब स्ट्रेस म्यानेजमेन्ट हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ डु वाट एभर वी लाइक है, स्मुथ म्युजिक सुन्ने, कुल म्युजिकहरू सुन्ने, आफूलाई मन परेको मान्छेहरूसँग कुरा गर्ने, गर्लफ्रेन्ड बोयफ्रेन्ड जसुकै होस् होइन, फ्रेन्ड्स होस्, मम ड्याड, whoever we feel comfortable to, but we have to talk to है। किनभने मलाई यस्तो भइरहेछ भने आफूले भित्र राख्नु नै अहिले सबैभन्दा ठुलो प्रब्लम हो टिनेजर्समा, एडोलेसेन्समा र स्पेसली हाम्रो कम्युनिटीमा चाहिँ। त्यही भएर स्ट्रेस म्यानेजमेन्ट एकदम इम्पोर्टेन्ट कुरा छ। अनि एक्सर्साइज, माइल्ड एक्सर्साइज गर्दा हुन्छ प्रिमेन्स्ट्रुअल पिरियडमा चाहिँ। अनि अरू त यति नै हो। इफ स्ट्रेस एकदम धेरै गाह्रो भयो भने चाहिँ हामीले डक्टर कन्सल्टेन्ट्सहरूसँग चाहिँ कन्सल्टेन्ट गर्दा हुन्छ। थ्याङ्क यू। मेरो प्रश्न चाहिँ डक्टर पुष्पा साराई, डक्टर हाउ इज क्याफिन रिलेटेड टु पिएमएस? क्या मैले चाहिँ यो क्वेसन अस्तिदेखि मलाई माइन्डमा चलिरहेको थियो, कृपया एन्सर गरिदिनु होला।
क्याफिन भनेको चाहिँ हाम्रो न्युरो ट्रान्समिटर हो होइन, न्युरो एक्साइटेटरी ट्रान्समिटरमा हामी काउन्ट गर्छ क्याफिन चाहिँ है। अनि युजली चाहिँ हामीले पिएमएसमा एङ्जाइटी पनि हुन्छ, अलरेडी एङ्जाइटी भइरहेको छ अनि वी टेक क्याफिन, द्याट मिन्स हामीले न्युरो एक्साइटेटरीलाई अझै एक्साइट गरिरहेको छौँ, मतलब वी आर लिडिङ आवर सेल्फ टु मोर एन्सियस स्टेट। त्यही भएर चाहिँ युजली क्याफिनहरू भयो, चक्लेट्सहरू भयो, अनि यो चाहिँ खानु हुँदैन र यतिखेर नै चाहिँ खान पनि मन लाग्छ, त्यसलाई भन्छौँ हामी बिन्ज इटिङ भन्छौँ है। त्यतिखेर चक्लेट खान मन लाग्ने, गुलियो खानेकुराहरू खान मन लाग्ने भन्ने हुन्छ होइन। त्यो चाहिँ हामीलाई फिजिकली पनि नेगेटिभली हामीलाई भाइब्स आइरहेको छ होइन, प्लस हामीले क्याफिन पनि एड गऱ्यौँ भने त इट्स लाइक क्याटलिस्ट एड गरे जस्तो हुन्छ। त्यही भएर क्याफिनेटेड ड्रिङ्क्सहरू, सुगरी ड्रिङ्क, सल्टी ड्रिङ्क्सहरू चाहिँ नखाँदा। अर्को सल्ट चाहिँ किन एड गर्ने भन्दाखेरि चाहिँ युजली हामीलाई ब्लोटिङ भइरहेको हुन्छ, म्याक्सिमम अफ फर्स्टलाई चाहिँ हुन्छ होइन, एसिडिटी हुन्छ, ब्लोटिङ हुन्छ। ब्लोटिङ भनेको चाहिँ अलरेडी एउटा फ्लुइड रिटेन्सन भइरहेको हुन्छ, अनि हामीले साल्टी डाइट गऱ्यौँ भने सोडियम हेल्थ इज वाटर रिटेन्सन। त्यही भएर चाहिँ हामीले अलिकति सल्टी डाइट नखाएर फ्रुट्स भेजिटेबल्सहरूतिर चाहिँ हामीले डाइरेक्ट गर्न खोजिरहेको हुन्छौँ आफ्नो फुड ह्याबिटलाई चाहिँ। मलाई चाहिँ अर्को एउटा प्रश्न चाहिँ सबैलाई नै एउटा प्रश्न सोध्न मन लागेको चाहिँ वाइ इज दिस मेन्सुरेसन भन्ने टपिक चाहिँ वाइ इट इज लिमिटेड टु ओन्ली गर्ल्स क्या। अहिले डिस्कसन गर्दाखेरि पनि सबै केटी मात्रै किन छन् क्या, वाइ आर नट बोइज इन्क्लुडेड क्या। यो चेन्ज हामी जस्तो एडुकेटेड पिपलहरूमा त अब यो चेन्ज हामीले ल्याउन सकेको छैनौँ भने चाहिँ त्यो चाहिँ मलाई अब अलिक कस्तो खड्किन्छ क्या त्यो इस्यु चाहिँ हुन्छ नि। अब मेन्सुरेसनको कुरा गर्ने बित्तिकै अब कुनै प्रोग्रामहरू गर्नु गयो भने चाहिँ केटीहरूलाई छुट्टै गरेर गर्नुपर्ने अब हुन्छ नि। अब अहिले यही डिस्कसनमा पनि केटीहरू मात्रै छौँ कि हामी वाइ आर नट बोइज इन्क्लुडेड भन्ने चाहिँ प्रश्न सबैलाई नै हो। मेरो प्रश्न आई वाज अल्सो एक्सपेक्टिङ कि कोही त मेल होला, एटलिस्ट 1-2, धेरै नभए पनि एकैचोटि मेल डोमिनेसन पनि नराखिदिउँ होला होइन। अलिअलि डोमिनेटिङ हुने ठाउँमा हामीले पनि फाइदा त उठाउनुपर्छ होला, बट हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब नेक्स्ट टाइम गरौँला न है। माधुरी, अर्गनाइजर, टेक नोट अफ दिस। एकैजना यहाँ मैले कुमार ढुङ्गेललाई देखिरहेको थिएँ, भाइ कुमार हरिश त उनीहरूलाई पनि आफ्नो कस्तो छ पर्सेप्सन यो रिलेटेड सेयर गर्न लगाऊँ न त अलिकति। हेलो, सम्पूर्णलाई मेरो नमस्कार छ। मेरो चाहिँ प्रश्न भन्दा पनि जिज्ञासा रहेको थियो कि पुरानो सोसाइटीहरूमा चाहिँ यदि मेलले कुनै इस्युलाई चाहिँ इस्युको रूपमा लिन भने चाहिँ त्यो यदि फिमेलले मात्रै एडभोकेट गर्यो भने चाहिँ त्यसलाई चाहिँ मान्छेहरूले धेरै भार दिँदैनन् त्यो कुरालाई होइन। पहिला चाहिँ के हुन्थेन, यदि मेलले नै त्यो कुरालाई हो यो त एडभोकेट गर्नुपर्ने कुरा हो भनेर भन्यो भने चाहिँ मात्रै चाहिँ त्यो चाहिँ सबै जनमानसमा पुग्थ्यो जस्तो लाग्छ। अहिलेको सिचुएसन चाहिँ के छ र हामी पुरुषहरूबाट चाहिँ हजुरहरूले कस्तो एक्सपेक्ट गर्नुहुन्छ, विशेष गरी पिएमएसको कुरा लिएर र मेन्सुरेसनको डेजहरूमा चाहिँ? तिमीलाई अब यहाँ देखेर खुसी लाग्यो होइन, हामी अरू पनि पार्टिसिपेन्ट एक्सपेक्ट गरेका थियौँ। क्वेसन चाहिँ मलाई एकदम राम्रो लाग्यो है। तपाईँले भनेको कुरा पनि ठिकै हो, एजुकेसन क्लास 8 देखि नै स्टार्ट भइसकेको हुन्छ र हामी कोएड स्कुलमा पढेको छौँ, केटीहरू पनि हुन्छ केटाहरू पनि सँगै पढेको छ र सायद हाम्रो फर्स्ट फेज जुन रिप्रोडक्टिभ चेन्जेस हुन्छ हाम्रोमा हामीले एउटै क्लासमा बसेर पढ्दाखेरिको त्यतिखेर जुन हामीलाई इन्फेरियोरिटी फिल भयो अथवा लाज लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो, त्यहाँ सुरु भएको थियो। बट विथ चेन्ज अफ टाइम हामीलाई सजिलो भएको छ, प्लस हामी मेडिकल पर्सन भएर चाहिँ हामीलाई यो कुरामा कुरा गर्दा अलिकति सहज हुनुभएको होला होइन। तर तपाईँहरूले पनि चाहिँ अब के गर्ने हो भन्दाखेरि चाहिँ आफ्नो फ्यामिलीमा कोही फिमेल मेम्बर्स हुनुहुन्छ भने चाहिँ एकचोटि गएर सोधिदिनु होला होइन। त्यो एउटा कम्फर्ट जोनमा पहिला चाहिँ ऱ्यापअप गर्नु होला, त्यसपछि चाहिँ तपाईँहरूले कुरा फरवर्ड गर्दाखेरि हामीलाई पनि कुरा गर्न सजिलो हुन्छ है। मेरो फ्यामिलीमा पनि त्यस्तै छ, मेरो दाजुभाइ हुनुहुन्छ, दादा डक्टर हुन्छ, भाइ नन मेडिकल छ है, बट हि नोज। अब तर उस दुःखको लाग्दो कुरा चाहिँ उसले म भन्दा पनि अथवा फ्यामिली भन्दा पनि उसले जान्यो यो बारेमा चाहिँ थ्रु हिज गर्लफ्रेन्ड है। उसलाई आफ्नो गर्लफ्रेन्डबाट उसलाई धेरै थाहा भयो क्या। अब त्यो नलेज हामीले हाम्रो भाइलाई दिन सकेनौँ। सो काइन्ड अफ तपाईँहरूको सपोर्ट भइरहेको हुन्छ इन्डाइरेक्टली आफ्नो गर्लफ्रेन्ड्सहरूसँग होइन, फ्रेन्ड्सहरूसँग। तर त्यही कुरा चाहिँ हामी आफ्नो दिदीबहिनीहरूसँग चाहिँ सेयर गर्न अलिकति डिफिकल्टी मानिरहेको हुन्छौँ र त्यो पार्ट चाहिँ आई थिङ्क वी सुड अल्सो टेक अ स्टेप फरवर्ड टु इट। तपाईँहरूले पनि गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि बिचमा भेट हुँदाखेरि चाहिँ दुवैतिरबाट सजिलो हुन्छ जस्तो लाग्छ क्या। अब हामीले मात्रै गएर कुरा गरेर भएन हजुरसँग, हजुरहरू मात्रै आएर कुरा गरेर भए जस्तो चाहिँ लागेन। अब सोसियल मिडियाको जमाना छ, एभ्रिबडी नोज एभ्रिथिङ है।
त्यही भएर अलिकति अब त्यो जुन हामीले अप्ठ्यारो लागेको छ त्यो चाहिँ हामीले दुईतिरबाटै सल्भ गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ के लाग्छ भने नि खास गरी पार्टिसिपेट हुन पनि नखोज्ने हो कि यस्तो खालको एक्टिभिटिजमा मेलहरूले जस्तो पनि लाग्छ कि नत्र अब आजको प्रोग्राममा पनि खास कल त धेरैलाई नै भएको हो नि होइन यो यस्तो रिलेटेड प्रोग्राम छ भनेर सायद अब उहाँहरूको इन्गेजमेन्ट आफै पनि उहाँहरू इन्गेज हुन चाहनु भएन कि बा के भयो होला त यस्तो यहाँ कुमार भाइ के हुन सक्छ होला त किन चाहिँ अरू मेम्बरहरू चाहिँ आउनु भएन होला त अब जुन यो ब्रिज छ नि एउटा त्यसलाई चाहिँ अलिकति हटाउन हामीले कोसिस गर्ने भनेको त्यो हो कि अब आजको यो प्रोग्राममा हामीले खास हामी फिमेल भएर हामीले यो कुराहरू राख्नलाई मेलहरू नआओस् भनेर कल नगरेको होइन होइन अब यो खास फोरममा सबैजना बस्नु कस्तो खालको पर्सेप्सन रहेछ त उहाँहरूको योसँग रिलेटेड खास मैले पनि अहिलेसम्म कसैसँग कुरा गरेर रहेन रहेछु कि यस्तो रिलेटेड मेल कसैसँग पनि दाजुभाइ अथवा साथीहरू मैले आज बल्ल फिल भएको छ क्या यो एउटा फोरममा आइसकेपछि होइन त्यो के कारणले गर्दाखेरि चाहिँ पार्टिसिपेसन नभएको होला त त्यो चाहिँ हामीले खास अब थाहा पाउनु पर्यो है हजुर कुमार भाइले के भन्दै हुनुहुन्थ्यो के भएको हुन सक्छ होला त अरू पार्टिसिपेट नहुनुमा आज मैले नि एक्सपेक्ट गरेको चाहिँ मेल पेरेन्ट्सहरू पनि इक्वली हुनुहुन्थ्यो होला भन्ने ठानेर थिएँ है मेरो पनि भर्खर नेट गएर भर्खर खोल्दाखेरि मात्रै थाहा पाएँ म एक्लै रहेछु यहाँनिर भनेर सायद यो कार्यक्रमको चाहिँ विशेषता भने यहाँनिर चाहिँ मेल पार्टिसिपेन्ट्सहरू धेरै हुनुपर्ने थियो फिमेल भन्दा पनि किनभने फिमेललाई त थाहा नै छ आफ्नो प्रब्लमहरूको बारेमा होइन एकअर्कालाई सेयर गर्नुहुन्छ तर मेल पार्टिसिपेन्ट्स पनि धेरै भने चाहिँ खास गरी विशेष गरी चाहिँ उहाँहरूकै लागि भनेर चाहिँ यस्तो कार्यक्रमहरू छुट्टै मेलकै लागि भनेर नै अर्गनाइज गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ किनभने हामीले यदि स्कुलहरूतिर गयौँ भने होइन यदि स्कुल हेल्थ प्रोग्रामहरू पनि गऱ्यौँ भने मेन्स्ट्रुएसन रिलेटेड प्रोग्रामहरू चाहिँ विशेष गरी हामीले फिमेललाई छुट्टै राखेर चाहिँ एउटा रुममा लगेर चाहिँ प्रोजेक्टर देखाएर हामीले एजुकेट गरेर हुन्छ होइन तर यस्तो जमघटहरूमा चाहिँ यदि मेललाई र फिमेललाई दुवैलाई एक ठाउँमा राखेर चाहिँ हामीले सम्झाउन सक्यो भने चाहिँ आई थिङ्क मेलले पनि यो कुरालाई हुन्छ नि कस्तो लाइक त्यो फिमेलको छुट्टै कुरा हो है भनेर हेर्छन् कि भने यदि त्यो फिमेलको कुरा हो भनेर हामीले यदि डेजिग्नेटेडै गरिदियौँ भने चाहिँ उनीहरूलाई पनि त्यो क्युरियोसिटी हुन्छ भनौँ कि कस्तो इन्क्युरिटी हुन्छ भनौँ कि कस्तो भनौँ होइन लाइक यो कुरा छुट्टै छ यो त अर्कै टाइपको कुरा हो भनेर त्यो काउकुती टाइपको हुन्छ कि मेलहरूलाई पनि सो त्यो कुरालाई पनि हामीले चाहिँ निकाल्नको लागि त्यो कुरालाई पनि हटाउनको लागि त्यो मेलको त्यो यो कुरा चाहिँ मलाई थाहा छैन धेरै थाहा पनि हुँदैन भन्ने टेन्डेन्सी चाहिँ हटाउनको लागि चाहिँ दुवैलाई समान टाइपको इक्वल टाइपको एजुकेसन दिनुपर्छ इक्वल रूपमा हेर्नुपर्छ जसको कारणले गर्दा चाहिँ मेलले पनि फिमेललाई चाहिँ यो यिनीहरूकै कुरा हो छुट्टै कुरा हो भनेर नहेरोस् र फिमेलले पनि ओहो यो कुरा त मेलहरूले थाहा पाउनु हुँदैन यो कुरालाई त लुकाएर राख्नुपर्छ भनेर चाहिँ फिमेलहरूको टेन्डेन्सी नहोस् भन्नलाई चाहिँ यो स्कुल लेभलदेखि नै दुईटैलाई चाहिँ एजुकेट गर्न इक्वल अमाउन्टमा एजुकेट गर्न जरुरी छ जस्तो लाग्छ मलाई एउटा कुरा चाहिँ म पनि एड गर्ने एउटा एक्सपिरियन्स एड गर्न चाहन्छु है मेलको कुरा हुँदाखेरि चाहिँ अब हामी इन्टर्नसिप गर्दाखेरि चाहिँ सबैतिरबाट चाहिँ लाइक दे डिडन्ट टेक अस एज डक्टर्स है फिमेल भएपछि हामीलाई चाहिँ डक्टर्स ट्रिट नगर्ने हामीले प्रायोरिटी पाउने भनेको अन्ली गाइने एन्ड अप्समा मात्रै हो हेभन सिस्टर भन्नुहुन्थ्यो चोकी सिस्टर भनेर प्रब्लम भएको होइन तर हामीलाई डक्टर जस्तो ट्रिटै नगरिदिने क्या लाइक वी डोन्ट नो एनिथिङ वी आर ओन्ली देयर फर गिभिङ मेडिकेसन भन्ने मात्र हुन्थ्यो तर अलिकति चाहिँ नराम्रो लाग्थ्यो किनभने पुरै हामीले ट्रिटमेन्ट गरेर हेरिसकेको छ सबै मेडिकेसन दिइसकेको छ राउन्ड गरिसकेको छ लास्टमा हामीलाई नै आएर सोधिदिनुहुन्छ डक्टर कहिले आउनुहुन्छ भनेर चाहिँ नराम्रो लाग्थ्यो अरू बेला तर खुसी एक ठाउँ मात्रै लाग्थ्यो कहाँ भन्दा गाइनी अब्स डिपार्टमेन्टको लेबर रुममा किन भन्दाखेरि त्यहाँ चाहिँ फिमेल्सहरू आफै पनि जो हुनुहुन्छ नि त्यहाँ डेलिभरी गर्न जानुभएको चाहिँ उहाँहरूले चाहिँ फिमेल डक्टर चाहिँ एक्सपेक्ट गर्नुहुन्छ क्या त्यहाँ कोही पनि मेल डक्टर जानुभयो भने सबैले अप्ठ्यारो मान्ने पिपी गर्न नदिने डेलिभरी हुन आँटेको छ बट त्यतिखेर पनि उहाँहरूलाई गर्न नदिने अनि मेरो एउटा साथी थियो मेल फ्रेन्ड डक्टर हुनुहुन्छ ऊ चाहिँ एकदम धेरै अफेन्ड भएको थियो क्या एक्चुली चाहिँ बिचरा ऊ गयो हिस्ट्री लियो सबै थोक गऱ्यो है डेलिभरीको लागि प्रिपेयर भएपछि चाहिँ मुस्लिम पेसेन्ट हुनुहुन्थ्यो अनि उहाँले चाहिँ गाली गरिदिनु भयो क्या लाइक तपाईँ किन यहाँ हुनुहुन्छ म तपाईँसँग डेलिभरी गराउँदिनँ म तपाईँसँग देखाउँदिनँ भन्ने खालको है अनि फर्स्ट टाइम उसलाई पनि त्यतिखेर रियलाइज भएछ क्या लाइक म मेल डोमिनेसन फिमेल डोमिनेसन चाहिँ अझै पनि त्यो पार्ट अफ त्यो फिल्डमा चाहिँ छ त्यही भएर चाहिँ इक्वल पार्टिसिपेसन सोसाइटीले पनि गर्दै हुन्छ एजुकेसन लेभलमा गर्नुपर्छ र सबैको रुट चाहिँ एजुकेसन नै हो जस्तो लाग्छ मलाई अघि कमल भाइले भने जस्तै गरेर
मासमा सबैलाई एजुकेट नै गर्नुपर्छ होला, छुट्याएर त नगरेकै बेटर होला। यहाँ मैले पनि थोरै एक्सपिरियन्स सुनाउन चाहेँ। खास गरी अब यो वेबिनार के अरे वेबिनार हुनुभन्दा अगाडि मैले पनि मेरो केटीहरू साथी केटा साथी सबैलाई नै भनेको थिएँ होइन। अनि कति केटा साथीहरू त मानेका पनि थिए, आएको पनि थियो सुरुमा होइन, तर केटी केटी मात्रै देखेर फेरि ऊ चाहिँ फर्केर गयो, त्यस पछाडि आएन। अनि कस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ हुन्छ नि अब केटाहरूको पनि अलिअलि चाहिँ इनिसिएटिभ गरेकै हुन् जस्तो लाग्छ, नभए स्टिल सर्टेन ग्याप छ क्या त्यहीँनिर होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ हुन्छ नि अब अरू केटाहरू छ भने मात्रै म पनि त्यहाँ गएर बस्छु भन्ने टाइपको उयो छ, के अरे थिङ्किङ छ जस्तो लाग्छ क्या मलाई चाहिँ। मानिसकेको साथी होइन, उसले अब अरूलाई नदेखेपछि ऊ पनि गयो क्या। अनि त्यही भएर मलाई चाहिँ लाइक हुन्छ नि अब यो ग्याप चाहिँ दुवैजना लाइक हुन्छ नि केटाकेटीहरू दुवैजना मिलेर चाहिँ ग्यापलाई चाहिँ फुलफिल गरेर चाहिँ लाइक हुन्छ नि अब पिरियड फ्रेन्डली इन्भाइरोमेन्ट अथवा सोसाइटी चाहिँ बनाउन सकिन्छ जस्तो लाग्छ क्या। अब जब केटाहरूको पार्टिसिपेसन हुन्छ उनीहरूले बुझ्छन् सबै चिज होइन, केटी यस्तो यस्तो रहेछ यो चिजहरू भनेर बुझेपछि चाहिँ अनि त्यसपछि चाहिँ लाइक हुन्छ नि अब हामी फ्रिली ठिक छ म पिरियड के अरे मेरो अहिले पिरियड चल्दैछ भन्ने टाइपको हुन्छ नि फ्रिली भन्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। थ्याङ्क यू रश्मिता बहिनी। मेरो क्वेसन चाहिँ अब पुष्पाजीलाई, हजुरले गाइने वार्डमा काम गरिरहनु भएको छ, यहाँ मेन्स्ट्रुअल हाइजिन मजाले मेन्टेन नगरेर धेरै समस्याहरू देखेको छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ? अब पेसेन्ट चाहिँ हामीले ओपिडीदेखि वार्डदेखि लिएर ओटी सबै हेरिरहेको हुन्छौँ होइन। हामी कम्युनिटी लेभलमा चाहिँ अलिकति एक्सपोजर हामीले कमै पाएको छ है। त्यहाँ हामीले हेर्ने भनेको चाहिँ ओपिडी बेसिसमा बढी हेरेर हुन्छौँ, वार्ड बेसिसमा कस्तो हुन्छ। मेरो एक्सपिरियन्समै सुनाउँछु, इन्टर्नसिपको बेलामा मेरो गाइनी अफमा ओपिडीमा पोस्टिङ थियो है। अनि त्यतिखेर चाहिँ हामी स्टार्टिङ पिभी चाहिँ त्यहाँबाट मात्रै गर्न थालेका थियौँ। अनि त्यतिखेर नोबेलमा चाहिँ यो हेल्थ इन्सुरेन्स स्टार्ट भएको थियो, त्यही भएर त्यहाँ लोकल जति भिलेज हुनुहुन्छ उहाँको पेसेन्टहरूले चाहिँ धेरैजना आउनुभएको थियो देखाउन, पेसेन्ट मास एकदम धेरै थियो। तर प्रब्लम के भन्दाखेरि मैले 2टा भन्दा 3टा पेसेन्ट हेरिसकेपछि चाहिँ फर्दर पेसेन्टलाई मैले पिभी गर्नै सकिनँ क्या। मतलब त्यतिसम्म फाउल स्मेलिङ थियो, उहाँको भेजाइनाबाट आइरहेको स्मेल्सहरू जुन हुन्छ यति धेरै फाउल स्मेलिङ थियो, मलाई नजिया भएर मैले त्यसपछि गर्न सक्ने। मतलब हाम्रो हाइजिनको लेभल त्यहाँसम्म छ हाम्रो गाउँतिरको पेसेन्टहरूमा है। त्यतातिर चाहिँ सायद थारूहरू बढी हुनुहुन्छ क्या र होइन। तर गाउँमा चाहिँ त्यही प्रब्लम छ, उहाँहरू कोही पनि आफ्नो पर्सनल हाइजिनसँग चाहिँ अवेर हुनुहुन्छ जस्तै लाग्दैन। उहाँहरूले कपडा युज गर्ने, फोहोर पानी गए पनि वास्ता नगर्ने, कसैलाई नदेखाउने, आफूलाई भन्न अप्ठ्यारो मान्ने है। त्यतिखेर पनि उहाँहरू चाहिँ कम्प्लेन फेरि 5 days 6 days को कम्प्लेन ल्याउनु भएको थिएन, 10 years 15 yearsदेखि भइरहेको छ भन्नुहुन्थ्यो। मतलब चाहिँ अहिले इन्सुरेन्स पाएर मात्रै आएको, मतलब एजुकेसन मात्रै प्रब्लम होइन क्या, हाम्रोमा चाहिँ इकोनोमी पनि एउटा प्रब्लम हो जस्तो लाग्छ। सबैले प्याड अफोर्ड पनि गर्न सक्नुहुन्न होइन, तर पनि जतिकै कपडा भए पनि युज गर्न सकिन्छ। त्यो जस्तै इकोनोमिक कन्डिसन त्यही अनुसार चाहिँ युज गरेर पनि हाइजिन मेन्टेन गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। जतिको कपडा एउटै कपडा रियुज नगर्ने, फेरि युज गर्न सकिन्छ, घाममा मजाले सुकाएर युज गर्न सकिन्छ। एभ्री 4 to 6 hours चाहिँ चेन्ज गर्नु पर्यो। अर्को भनेको चाहिँ हामीले हाइजिन वार्डमा भन्दाखेरि चाहिँ त्यसमा पेसेन्टको फल्ट भन्दा पनि हस्पिटल म्यानेजमेन्टकै फल्ट जस्तो लाग्छ, किनभने हामी आफैले पनि प्रपर सेनिटाइजेसन दिन सकेको छौँ जस्तो लाग्दैन। त्यो जुन हाम्रो गज प्याड आउँछ, गज पिस आउँछ, मास्कमा आउँछ, बोरामा आउँछ पुरै है। अब त्यो प्रपर स्टेरिलाइज छ कि छैन, वी डोन्ट केयर है। ल स्टेरिलाइज भएर आयो भने पनि लास्टमा ग्लभ्स लगायो, सुइदियो, त्यसैले सफा गरिदियो। मतलब हाम्रो लेभलबाट पनि हामी चाहिँ त्यति धेरै केयरफुल छौँ जस्तो लाग्दैन, यस्तै हो भन्ने जुन हाम्रो एटिट्युड छ है फ्रम आवर साइड, फ्रम देयर साइड चाहिँ। त्यही भएर हाइजिन भनेको चाहिँ हामीले पनि मेन्टेन गरिदिनु पर्छ जस्तो लाग्छ अरूको लागि पनि। अरूलाई केही जिज्ञासा केही समस्याहरू छ भने भन्न सक्नुहुन्छ खुलेर। हामीहरू सबै यहाँ मेडिकल पर्सनै छौँ, नन मेडिकल कोही पनि छैनौँ। नन मेडिकल पनि छु म एकजना। ए हुनुहुन्छ, खुसी लाग्यो। त्यही त अझै नन मेडिकल पर्सन चाहिँ अलिक बढी राख्न पाएको भए चाहिँ
राम्रो हुन्थ्यो किनभने हामीले कुनै न कुनै फेजमा त हामीले पढिरहेको हुन्छौँ, देखिरहेको हुन्छ, हामीसँग नलेज हुन्छ होइन। वेबिनारमा चाहिँ हामीले आफूसँग भएको नलेज सेयर गर्न पाउँदा चाहिँ अझ बेटर हुन्थ्यो होला वेबिनारको प्रडक्ट पनि है। अब म चाहिँ एउटा डिस्मेनोरियाको कुरा गर्न चाहन्छु है। डिस्मेनोरिया भनेको पेनफुल मेन्स्ट्रुएसन। अब धेरैलाई हुनसक्छ। अब डिस्मेनोरिया चाहिँ हामी कहाँ चाहिँ धेरै कहाँ हुनुहुन्छ, हस्पिटलमै हुनु पर्दैन, घरमै भएको बेला पनि हाम्रो कम्युनिटीमा सोसाइटीबाट बहिनीहरू हुन्छ, दिदी आन्टी मम्मी जो भए पनि आउनुहुन्छ नि, भन्नुहुन्छ नि हेर नानी मलाई त यस्तो पेट दुख्छ महिनावारी भएको बेला, यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्नुहुन्छ। अनि उहाँहरू साधारण दबाई खाएर हामी त्यो टार्न खोज्छौँ जस्तो लाग्छ। मैले पनि गरेको छु पहिला है। अब मैले गरेको छैन चाहिँ भन्दिनँ, तर बिइङ अ मेडिको चाहिँ हामीले चाहिँ कज पत्ता लगाउनुपर्छ जस्तो लाग्छ है। वाट इज द कज अफ डिस्मेनोरिया? हामीले चाहिँ यतिकै पेन भयो, पेन रिलिफ गर्ने सिम्टोमेटिक रिलिफतिर मात्रै नजाउँ, किनभने डिस्मेनोरियाको पनि दुईवटा टाइप्स हुन्छ, प्राइमेरी र सेकेन्डरी। अघि एउटा बहिनीले भन्नुभएको थियो, रश्मिता बहिनी हुनुहुन्थ्यो सायद, कि उहाँलाई फर्स्ट पिरियडमा पेन भएन, फर्दर मन्थ्सहरू पछि चाहिँ उहाँलाई पिरियड हुन थाल्यो। त्यो चाहिँ भने द्याट्स अ टाइप अफ प्राइमेरी डिस्मेनोरिया। यसमा चाहिँ के हुन्छ भने फर्स्ट 5 to 6 मन्थ्स चाहिँ साइकल्स अफ मेन्स्ट्रुएसनमा चाहिँ हामीलाई पेन हुँदैन, अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै पेन हुन थाल्छ अनि सिभियर पनि हुन थाल्छ। म पनि त्यही क्याटेगोरीमा पर्छु। अर्को भनेको चाहिँ हाम्रो सेकेन्डरी डिस्मेनोरिया हुन्छ है। यो भनेको चाहिँ युजुअली 30+ 35+ भइसकेपछि क्रस हुने फिमेल्सहरूमा बढी देखिन्छ है। अब यसलाई चाहिँ हामीले किन डिफ्रेन्सिएट गर्ने भन्दाखेरि चाहिँ कुन पेसेन्टलाई चाहिँ हामीले हस्पिटल रिफर गर्ने, कुनलाई चाहिँ हामीले घरमै म्यानेज गर्न सक्छौँ भन्ने कुरा हो। प्राइमेरी डिस्मेनोरिया चाहिँ युजुअली चाहिँ हाम्रो त्यसको कुनै अर्ग्यानिक कज हुँदैन है। त्यसको चाहिँ अन्ली रिजन भनेको चाहिँ जब मेन्स्ट्रुएसन हुन्छ, जब हाम्रो एन्डोमेट्रियल थिकनिङहरू पास आउट भएर जान्छ, त्यतिखेर चाहिँ हाम्रो प्रोस्टाग्ल्यान्डिन बडीबाट टेक अफ भएको कारणले चाहिँ मेन्स्ट्रुएसन भएको हो। त्यसले गर्दाखेरि चाहिँ प्रोगेस्टेरोनको कारणले चाहिँ हो है। त्यसको कारण चाहिँ हाम्रो प्रोस्टाग्ल्यान्डिन चाहिँ रिलिज बढी भएको कारणले चाहिँ पेन भएको। यस्तो केसेसमा चाहिँ हामीले एनएसएआइडी जुन हामी आइबुप्रोफेन हुन्छ है, अनि जुन मेफेनामिक एसिड मेफ्टल भनेर खान्छौँ, यस्तो ड्रग्सहरू दिँदाखेरि चाहिँ प्राय रिलिफ भएर जान्छ। र कति फिमेल्सहरूलाई चाहिँ ड्युरिङ देयर होल रिप्रोडक्टिभ पिरियड चाहिँ यो खानुपर्छ र यसको त्यस्तो धेरै साइड इफेक्ट पनि छैन। र यो मेडिकेसन चाहिँ हामी प्रेस्क्राइब गर्न सक्छौँ एट आवर लेभल है। तर सेकेन्डरी डिस्मेनोरिया जुन हुन्छ नि, यसमा चाहिँ कुनै न कुनै पेल्भिक कज हुन्छ, अरू पनि फिचर्सहरू देखिरहेको हुन्छ। कसैलाई एक्ने धेरै आइरहेको हुन्छ, हिर्सुटिजम भनेको होल बडी हेयर्सहरू देखिन्छ, मुड स्विङ्स बढी हुने, इरेगुलर ब्लिडिङहरू जुन हामी मेट्रोरेजिया भन्छौँ, कसैलाई चाहिँ हेभी ब्लिडिङ हुन्छ, मेनोरेजिया भन्ने गरिन्छ होइन। यसलाई चाहिँ हामीले क्लासिफाई गर्ने। त्यही भएर कसैले पनि पेट दुख्यो औषधि दिनुहोस् भन्दाखेरि त्यतिकै नदिनु होला। कहिलेदेखि दुख्न थालेको हो, कति ड्युरेसन भयो, कति दिनमा पिरियड भइरहेको छ, फ्लो कतिको छ, 7 दिनभन्दा बढी छ कम छ, हामी चाहिँ एज अ मेडिकल पर्सन त्यो हामीले डिफ्रेन्सिएट गर्न सक्छौँ होला। त्यो अनुसार चाहिँ एकचोटि हामी सबैलाई जेनरल स्क्रिनिङकै लागि भए पनि चाहिँ हस्पिटल रिफर गर्नुपर्ने जस्तो लाग्छ। दिदी मेरो चाहिँ एउटा प्रश्न थियो। कस्तो भन्दाखेरि मेरो एकजना चिनेको मान्छेको चाहिँ मेनोपज भइसक्यो र अहिले पनि कहिलेकाहीँ चाहिँ उहाँको चाहिँ तल्लो पेट दुख्छ भनेर कहिलेकाहीँ भन्नुहुन्छ। त्यो पनि मैले आजै थाहा पाएँ, किनभने मैले हिजो मात्रै भनिरहेको थिएँ उहाँलाई चाहिँ यस्तो सेमिनार छ तपाईँ आउन सक्नुहुन्छ भनेर। अनि त्यस्तै भएर मेरो यस्तो प्रब्लम छ सुनाइदेऊ न भनेर उहाँले भन्नुभएको थियो। मेनोपज पछिको तल्लो पेट दुख्ने कारण चाहिँ के हुनसक्छन् र यसको लागि समाधानहरू केही छन् कि, मेडिकेसन पर्ने हो कि, या फिर अरू के समाधानहरू छन्? र मैले यो प्रश्न अहिले किन गरेको भन्दाखेरि किनभने योभन्दा अगाडि म उहाँलाई एकदम राम्रोसँग चिन्छु होइन, र तर म अहिले एमबिबिएस पढिरहेको छु भने नि उहाँलाई थाहा छ। तर यतिका दिन भइसक्यो तर उहाँले मलाई कहिले पनि भन्नु भएन उहाँको तल्लो पेट यसरी दुख्छ भनेर। तर आज चाहिँ जब मैले यो वेबिनार छ, धेरै मान्छेहरू आउनुहुन्छ, तपाईँको केही जिज्ञासा छ भने म राखिदिन्छु भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो। यहीँबाट चाहिँ उहाँलाई पनि मसँग आफ्नो भएको कुरा गर्दाखेरि चाहिँ त्यति इजी नभएको चाहिँ मैले फिल गरेँ होइन।
ल त्यसपछि चाहिँ यो पेनको चाहिँ के कारणहरू हुन सक्छन् भनेर चाहिँ म प्रश्न सोध्न चाहन्छु आफ्टर मेनोपज। म बोल्न चाहन्छु यो कुरामा। अब मेनोपोज इज अ पोइन्ट अफ टाइम है। मेनोपोज सँगसँगै हाम्रो पेरी मेनोपोजल टाइम भन्ने पनि हुन्छ है। बिफोर मेनोपोज र आफ्टर मेनोपोज हामीलाई त्यही सिम्टम्स कन्टिन्यू भएको हुनसक्छ। जुन पेन हाम्रो बिफोर मेनोपोज हुन्छ, जुन हर्मोनल चेन्जेसहरू देखिरहेको हुन्छ फिमेल्सहरूमा, त्यो चाहिँ आफ्टर मेनोपोज पनि केही ड्युरेसनसम्म 3 months 5 months एन्ड कति फिमेलहरू मैले देखेको केसेसहरूमा चाहिँ 5 to 7 yearsसम्म पनि प्रलङ भएर जान सक्छ। त्यो एउटा नर्मल फेनोमेनन पनि हुनसक्छ है। अर्को भनेको चाहिँ बट हामी जहिले पनि वी सुड बी प्रिपेयर फर द वर्स्ट भने जस्तै हामीले एकचोटि उहाँको इन्भेस्टिगेसन्सहरू गर्नुपर्ने हुन्छ, किनभने आफ्टर मेनोपज पेन हुने कारण चाहिँ धेरै देखिन्छ। युट्राइन फाइब्रोइड हुनसक्छ, इन्डोमेट्रोसिस हुनसक्छ, कुनै पनि कार्सिनोइडहरू, कार्सिनोमा ट्युमर्सहरू हुनसक्छ है। हर्मोनल डिसब्यालेन्सहरू पनि हुनसक्छ। साइकोलोजिकल कजेसहरू पनि देखिएको छ पोस्ट मेनोपोजल फिमेल्सहरूमा है। अनि त्यही भएर चाहिँ यस्तो केसेसमा चाहिँ उहाँलाई एकचोटि हस्पिटल रिफर गर्नु हुँदा नै राम्रो हुन्छ होला, किनभने एटलिस्ट बेसिक इन्भेस्टिगेसन त नेसेसरी नै हुन्छ। हर्मोनको कारणले हो भने वी क्यान गिभ हर्मोनल ट्रिटमेन्ट है। अब कुनै अर्ग्यानिक कज छ, फाइब्रोइडहरूको कारणले, सिस्टहरूको कारणले छ भने अब उहाँको ओटी गरेर हुन्छ, मेडिकेसन गरेर हुन्छ, कसरी गरेर हुन्छ त्यो सल्भ गर्न सकिन्छ। धेरै ठुलो प्रब्लम त होइन, तर इग्नोर नगरेको राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। कसैलाई केही जिज्ञासा छ भने यहाँ हामी खुलेर कुरा गर्न सक्छौँ। सुन्छु न, मेरो एउटा क्वेसन थियो, ट्याम्पुन्सहरू युज गर्न हुन्छ कि नै? हुन्छ नि, किन नहुनु, एकदम युज गर्न मिल्छ है। यति मात्रै हो कि ट्याम्पुन्स युज गर्दाखेरि चाहिँ हाइजिन कन्सर्न चाहिँ हाम्रो एकदम हाई हुनुपर्छ। ट्याम्पुन्स पनि प्यारल टु प्याड जस्तै नै हो है। जस्ट यसको मेकानिजम चाहिँ ब्लड चाहिँ हाम्रो प्याडमा चाहिँ हाम्रो बडीबाट बाहिर निस्केको हुन्छ, ट्याम्पुनमा चाहिँ इट गेट्स कलेक्टेड। अब ट्याम्पुनले चाहिँ इन्फेक्सन हुने चान्सेस अलिकति जुन हामी सोच्छौँ त्यति धेरै पनि होइन, किनभने अलरेडी हाम्रो युटरसमै भएको ब्लड अलरेडी त्यहाँ हुन्छ नै। त्यही भएको ब्लड अझै पनि केही समयसम्म रहँदाखेरि केही फरक त पर्दैन, तर त्यो हामीले युज गरेको ट्याम्पुन चाहिँ कतिको सफा छ, कतिको सफा हातले युज गरिरहेको छ भन्नाले म्याटर गर्छ। अदरवाइज ट्याम्पुनको त्यस्तो साइड इफेक्ट जुन हामी जस्तो सोच्छौँ, यस्तो सोच्दा फिजिकली सोच्दाखेरि त पुरै ब्लडै ब्लक गरेर राखेको हुन्छ, त्यसले गर्दाखेरि इन्फेक्सन रेट हाई हुने हो कि नराम्रो हुने हो कि भन्ने जुन हुन्छ त्यो केही हदसम्म ठिकै हो। तर त्यो तर हामीले त्यो इन्फेक्सन लेभललाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्यौँ, हातहरू मजाले धुन सक्यौँ, टाइम टु टाइम हामीले ट्याम्पुन फेर्न सक्यौँ भने चाहिँ यस वी क्यान युज इट, राम्रो अप्सन हो। हुन त म त प्याड युज गर्छु कि, त्यो पनि मलाई जान्न मन लागेको थियो, त्यही भएर सोध्दा। ठिकै छ, त्यो प्याड चाहिँ कम्फर्टेबल हुन्छ, मलाई आफै पनि ट्याम्पुन्स भन्दा प्याडै कम्फर्टेबल लाग्छ होइन। तर युजुअली चाहिँ अब ट्याम्पुन्स चाहिँ हाम्रो सोसाइटीमा त्यस्तो धेरै युज भएको चाहिँ मैले देखेको पनि छैन। गर्नै पर्दाखेरि पनि प्रायः स्विमर्सहरूले अथवा एथलिट्सहरूले जो चाहिँ अब ब्लड फ्लोसँग रिलेटेड डान्सर्सहरूले चाहिँ प्रायः युज गर्ने गर्नुहुन्छ, ताकि ब्लड चेन्जहरू नहोस् अनि त्यो स्विमिङहरू गर्दाखेरि पनि पानीतिर नजाओस् भनेर हो। बट इट्स ओके, दुइटैको राम्रै छ। अझै एउटा क्वेसन थियो, हामीले नर्मल हाइजिन त युज गरेकै हुन्छौँ होइन सधैँ नै प्रायः, त्यो पनि अरू केही हाइजिन टिप्सहरू छ भने भनिदिनुहोस् न। हजुर, अब हामीले चाहिँ अब यो लेभलमा त हाम्रोसम्मको हाइजिन लेभल चाहिँ ठिकै हुन्छ। हाइजिनिक मेन पार्ट चाहिँ हाम्रो भन्दा पनि हामी अलि रुरल एरियाजमा अनएजुकेटेडलाई नै हामीले फोकस गर्ने हुन्छ है। तैपनि हामीले गर्न सक्ने भनेको चाहिँ हामी बाहिरको हाइजिनलाई मात्रै फोकस गर्छौँ। प्याड सफा भयो, लुगा सफा भयो, सक्यो। त्यो चाहिँ हाम्रो काइन्ड अफ त्यति मात्र नगरौँ होला। इन्टरनल हाइजिन भन्ने कुरा पनि हुन्छ, फ्लुइड्स एडुकेट खानु पर्यो, इन्फेक्सन हुन दिनु भएन है, पानी मजाले खाने, डाइट मजाले खाने, अनि स्मोकिङहरू कोही गरिराख्नु भएको छ भने स्मोकिङ गर्नु भएन, किनभने स्मोकिङले एकदम धेरै ब्याड इफेक्ट राख्छ। अल्कोहलले भन्दा पनि स्मोकिङले चाहिँ क्यान्सर
फिमेल रिप्रोडक्टिभ अर्गनको क्यान्सरमा चाहिँ एकदम नेगेटिभ रोल खेलिरहेको हुन्छ। सो हाइजिन चाहिँ सायद त्यसरी पनि एक काइन्ड अफ कनेक्सन गर्न सकिन्छ। अर्को चाहिँ भनेको हामी युजली प्याडहरू युज गर्दा प्याड स्टोर गर्दाखेरि चाहिँ हामी कोही कोही बेला ऱ्यान्डमली कुनै ठाउँमा फालेको हुन्छौँ, लुकाएर लिएर गएको पनि हुन्छ, ब्याग्सहरूमा पनि ऱ्यान्डमली राखेको छ, त्यो ब्यागहरू पनि फोहोर भएको हुनसक्छ। त्यही भएर चाहिँ अलिकति छुट्टै एउटा ब्याग हामीले प्याडको लागि राखेको राम्रो। त्योभन्दा प्याड युज गर्नुभन्दा अगाडि चाहिँ हात मजाले धोएको, त्यो सेनिटाइजर युज गरेको अझ राम्रो मान्छौँ। र युजली कस्तो हुन्छ भन्दाखेरि चाहिँ स्पेसली ड्युरिङ नाइट प्याड फेर्न अल्छी गर्छौँ, सुत्नुभन्दा अगाडि प्याड फेर्छौँ अराउन्ड 7-8 o'clock, अनि बिहान एकैचोटि 7-8 बजे, मतलब त्यो ड्युरेसन एकदम धेरै प्रलङ भयो। चाहिँ हामीले एकदम हाइजिन रिलेटेड चाहिँ हामीले केयरलेस गरेको पोइन्ट जस्तो लाग्छ। त्यही भएर पिरियड भएको बेला पनि एकचोटि ढिलो सुत्नुभयो भने अथवा राति एकचोटि उठेर प्याड फेरिदिनु हुन चाहिँ म रिक्वेस्ट गर्छु सबैलाई। अनि अरू चाहिँ कपडा पनि युज गर्नुहुन्छ भने पनि कपडा चाहिँ अब हाम्रो घरमा युज गर्नुहुन्छ होला हाम्रो सोसाइटीमा, किनभने सबैले प्याड एफोर्ड गर्न सक्दैन। अब सुतीको कपडा युज गर्न मिल्छ, अनि कपडा धोएर पनि युज गर्ने सायद अहिले नयाँ आएकै छ होला, मार्केटमै आएको छ। अस्ति हाम्रो मिस नेपालले प्रमोट गर्दै हुनुहुन्थ्यो, मैले एउटा भिडियोमा देखेको थिएँ, त्यो पनि युज गर्दा राम्रो हुन्छ जस्तो लाग्यो मलाई। अनि सुन्छु न, भिवास जस्तो भ्याजिनल वासहरू युज गर्दा कतिको इफेक्टिभ, कतिको राम्रो हुन्छ? भिवास चाहिँ मैले देखेको चाहिँ हाम्रो यङ्गर जेनेरेसनमा चाहिँ धेरै नै युज भएको देख्छु है। अलिकति पनि हजुर अलिकति पनि फल्स स्मेल जस्तो लाग्यो भने हाम्रोमा चाहिँ धेरैले टिनेजर्सले युज गरेको देखिरहेको छु। तर प्लिज युज नगरिदिनु होला। भ्याजाइनल वास डक्टरले प्रेस्क्राइब गरेपछि, कुनै पनि मेडिकल पर्सनले मात्र प्रेस्क्राइब गरेपछि मात्र युज गर्नु होला, किनभने त्यसमा केमिकल्सहरू युज भएको हुन्छ, परफ्युम्सहरू युज भएको हुन्छ है। त्यसले चाहिँ पोजिटिभ इफेक्ट भन्दा पनि नेगेटिभ इफेक्ट बढिदिएको हुन्छ। मेडिकेटेडली युज गर्नु होला। र जुन हाम्रो नर्मल जुन भेजाइनाबाट कोही कोही बेला लिकेज हुन्छ, त्यसको अलिअलि फल्स स्मेलिङ भनेको द्याट्स नर्मल है। अब त्यो अलिअलि गनाउन थाल्यो भन्दाखेरि चाहिँ अब भेजाइनल वास युज गरिहाल्ने त्यो एकदम गलत कुरा हो है। अलिअलि फल्स स्मेलिङ भनेको त्यो नर्मल फेनोमेनन हो। एकदम धेरै फल्स स्मेलिङ भयो भने चाहिँ भेजाइनल वास युज गर्नुभन्दा पनि हामी गो टु द कजमा है, के कारणले चाहिँ फल्स स्मेलिङ डिस्चार्ज आयो भनेर। किनभने हामीले चाहिँ के गर्छौँ भने बाहिर युज गरेर हुन्छौँ, ल फल्स स्मेलिङ डिस्चार्ज ठिक भयो अरे, तर भित्रको जुन कज हुन्छ कोही कोही बेला इन्फ्लामेटरी पेल्भिकसँगै रिलेटेड हाम्रो प्रब्लम हुन्छ, त्यो एक्जाजरेट भएर पछि इन्फेक्सन भएर झन् नराम्रो रूप लिन सक्छ। त्यही भएर चाहिँ पिभी वास चाहिँ सकभर युज नगरिदिनु होला भन्ने मेरो तर्फको धारणा छ। थ्याङ्क यू। वेलकम। आजका हामी यो कार्यक्रम चाहिँ अन्त्यतिर छौँ र आजको कार्यक्रममा आइदिनु भएकोमा डाक्टर पुष्पा शाहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सबैलाई धन्यवाद, सबैजना आउनु भएर न प्रोग्राम भयो। मैले पनि धेरै कुरा जान्न पाएँ, किनभने हाम्रो लेभलमा चाहिँ हाम्रो स्टडी पोइन्ट अफ भ्यूमा चाहिँ कम्युनिटी लेभलमा चाहिँ म गएको थिइनँ। र जुन उहाँले भन्नुभयो पिरियड भएको 7 डेजसम्म घरमै बस्नुपर्ने सुनेको त थिएँ, तर अहिलेसम्म पनि चलिरहेको छ भन्ने चाहिँ थाहा थिएन। किनभने म मधेसी कम्युनिटीबाट भएर पनि चाहिँ हामीलाई चाहिँ जति सोच्नुहुन्छ सायद हामीले चाहिँ बढी नै फ्रिडम पाएको रहेछौँ जस्तो लाग्यो। किनभने हाम्रोमा चाहिँ घरभित्रै बस्नुपर्ने त्यस्तो केही पनि रिचुअल्स छैन है। हामी किचनमा पनि जान सक्छौँ, खाना पनि पकाउन सक्छौँ। हाम्रोमा लिमिटेड भनेको चाहिँ त्यही पूजाआजाको कुरामा छ। त्यो मेरो घरमा पनि छ, अहिलेसम्म पनि लागु हुन्छ है। अब त्यो मम्मीहरूको अगाडि अघि एउटा बहिनीले भन्नुभएको थियो मम्मीहरूको अगाडि चाहिँ गर्न गाह्रो हुने, तर आफू एक्लै भएको बेला चाहिँ मान्ने। म पनि त्यही क्याटेगोरीमा पर्छु है बहिनी। अब तर के भयो त मम्मीहरूसँग हामी त्यहाँ उहाँहरूलाई पनि आफ्नो रिचुअल्स फलो गर्न दियौँ। अब हाम्रो जेनेरेसनमा चाहिँ अब हामी चाहिँ मन्दिर जान मिल्ने गरी आफू हाइजेनिक भएर ट्रेन्ड निकाल्दा भइहाल्यो नि। एभ्रिथिङ इज इन आवर ह्यान्ड्स। अझै हामीसँग एमएससी नर्सिङ पढ्नु भएको बिपिकेएचएसबाट रचना दिदी, उहाँलाई पनि प्रोग्राममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रोग्राममा बोलाएकोमा है, म त क्लासहरू लिएर बसिरहेको थिएँ स्टुडेन्टहरूलाई। अनि आज यो मेन्स्ट्रुअल हाइजिन डे भनेर बिपिकेएचएसमा हुँदा त सेलिब्रेट गर्थ्यौँ हामी है।
तर जुन एउटा पढाइको त्यो छुटेपछि चाहिँ अर्कै यस्तो यस्तो सानो प्रोग्रामहरू मिस हुँदो रहेछ कि अनि पछि उसले भनेपछि खोलेर हेर्दाखेरि आज त्यो रहेछ जस्तो लाग्यो मिस हुने रहेछ थ्याङ्क यू अनि डाक्टर पुष्पालाई पनि धेरै धेरै धन्यवाद धेरै इन्फर्मेसन दिनुभयो म सुनिरहेको थिएँ बच्चा छ छेउमा उसलाई सुताएर अनि प्रोग्राममा आएको थिएँ 1 घन्टापछि उठिसकेँ त्यही पनि सुनिरहेको छु थ्याङ्क यू सबैजनालाई पार्टिसिपेन्टहरूलाई सबै बहिनीहरूलाई त्यसै गरी हामीसँग पिएसआरका पास्ट मेम्बर विश्वका दिदी हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू म्याम दिदी यो प्रोग्रामको बारेमा यस्तो हुँदैछ है दिदी भनेर बोलाएकोमा पहिला उता हुँदाखेरि सायद लकडाउन नभएको भए हामी पक्कै पनि केही कार्यक्रम गरिरहेको हुन्थ्यौँ होला है स्कुलमा गएर अब यसपालि यस्तै डिस्कसन फोरम राखियो धेरै राम्रो छ ठिक छ त्यसै गरी हामी मध्ये एकजना मात्र भाइ आउनुभएको थियो उहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु कल्पना दिदीलाई पनि हामीले बोलाएकोमा आइदिनु भयो सहभागी हुनुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद र आजको कार्यक्रम सफल बनाइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र आफ्नो अमूल्य समय दिनुभयो त्यसमा पनि धेरै धेरै धन्यवाद आगामी दिनहरूमा पनि हजुरको साथ र सहयोगको आशा राख्दछौँ र हामी पिएसआरएन स्टुडेन्ट च्याप्टरको बारेमा त धेरै सुन्नुभएकै थियो होला यस्तै विभिन्न स्वास्थ्यमूलक कार्यक्रम र वेबिनार सिरिजहरू यदि चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ फेसबुक आइडी पिएसआरएन डिपिकेचेस फेसबुक पेज पिएसआरएन डिपिकेचेस IPPWN एफिलिएटेड PSRN डिपिकेचेस 2017@gmail.com फेरि पनि यस्तै कार्यक्रम लिएर आउने बाचाका साथ हामी यो कार्यक्रम यही टुङ्गाउन चाहन्छु हस्त सबैलाई धन्यवाद